Hello. Yeah. Uh, Namaste. Ami. Just a minute. Hello. म कनेक्ट गरिसकेँ त फेरि अहिले भिडियो आइरहेको छैन ओके हस् नमस्ते गुड इभिनिङ आज हामी यो पोस्ट कोरोना ब्याङ्किङ करियर कस्तो हुन गइरहेछ व्हाट आर द च्यालेन्जेस दैट बैंक्स आर फेसिङ भन्ने कुरा चाहिँ हामी आजको यो सेसनमा हामी कभर गर्न गइरहेछौँ र सो अहिलेको जुन चेन्ज कन्टेक्स्टमा टेक्नोलोजीमा लेभरेज हुनुपर्ने चाहिँ अत्यन्त जरुरी देखिन्छ किनभने अहिले हामी यहाँ जब when we are about to go to live, there were some technical hiccups due to which we have to start this program by 3 or 4 minutes late than the scheduled time. So that is apology from our part. Basically, र अहिलेको कन्टेक्स्ट हेर्ने हो भने हामी जुन यो we are at a crossroad. कसरी यो कोरोनाको इस्युहरू अनफोल्ड हुन्छ कोभिड-19 को इस्युजहरु कसरी अनफोल्ड हुन्छ we don't know र संसारमा कसैलाई पनि थाहा छैन होला भनौं न एका बिहानै हामी उठ्दाखेरि चाहिँ हामीलाई थाहा हुन्छ कि around 4.2 million population were infected by coronavirus, novel coronavirus, out of which 2,41,000 जना मान्छे चाहिँ they lose their life due to the disease, and around 1.5 million, sorry, 2,84,000 जना जतिले चाहिँ लाइफ लुज गर्छ. अराउन्ड 2.4 मिलियन मान्छेहरु चाहिँ कोरोना इन्फेक्टेड छ हाम्रो वरिपरि भन्यो भने व्हाट वुड बी आवर कन्डिसन हैन हामी प्यानिक हुन्थ्यौ. सो हामीले जब 2019 लाई फेयरवेल गर्यौं र हामी आज मे 11 सम्म आइपुग्दाखेरि चाहिँ दैट इज द सिचुएसन भनौं न यो 4-5 महिनामा चाहिँ 2,84,000 जति लाइफहरु लुज भइसकेको छ. सम 1.5 मिलियन जति रिकभर भएछन् र स्टिल 2.4 मिलियन त अझै छन् र हेर्ने हो भनेदेखि त्यो one of the largest population हाम्रो नेबरिङ कन्ट्री इन्डियामा जुन किसिमको ग्रोथ छ त्यो चाहिँ डिजिजहरुको जुन ग्रोथ छ हिजो एकै दिनमा 4200 नयाँ केसेसहरु भनेर भनेको छ. सो दैट इज भेरी
alarming situation for us. हामीसँग त्यत्रो लामो ओपन बोर्डर छ र मोस्ट अफ द कोरोना केसेस इन नेपाल द्याट हामीसँग आफै भित्र आफै नभएर बाहिरबाट आएको केसेसहरु छ एन्ड द बोर्डरिङ एरियाज हरु चाहिँ that are becoming hotspot. New hotspots are being developed. अनि थाहा भइराछ नयाँ हटस्पटहरु आइराछ. So त्यो कन्टेक्स्टमा we have to have banking activities as a necessity अत्यावश्यक सेवा भावनाले एसेन्शियल सर्भिसमा चाहिँ सो बैंकिङ चाहिँ हामीले रन गरिराछौं with lot of precautions. तर संसारभरि नै जुन हिसाबले यो बैंकिङ एक्टिभिटीज र हरेक चीजलाई यसले अफेक्ट गरेछ त्यसको डाइरेक्टली इम्प्याक्ट चाहिँ बैंकिङ करियरमा र बैंकिङ एक्टिभिटीजहरुमा परिहाल्छ र जुन बैंकिङ एक्टिभिटीजमा त्यसको असर पर्ने बित्तिकै that will lead to affect in banking career also. So अहिलेको ठाउँमा चाहिँ हामी के छ भन्दाखेरि लाइक मार्टिन लुथर किङ जुनियरले भने जस्तै गरी we may have all come on different ships but we are in the same boat now. हामीले थाहा छैन हाम्रो यो बोट चाहिँ कहाँ जान्छ र यसको जुन टर्बुलेन्सेसहरु छ अहिले त्यो कसरी सेटल हुन्छ we never know हैन र संसारमा हेर्ने भन्दै अहिले संसारमा जेसुकै हेरे पनि देखि त्यो कोरोना बाहेक अरु केही पनि देखिदैन र इकोनोमी के हुन्छ हैन सो ठुलो ठुलो इकोनोमीहरु चाहिँ उनीहरुको चाहिँ त्यो 1930 पछिको सबभन्दा ठुलो रिसेसन चाहिँ अब यो पोस्ट कोरोना इश्युहरु हुन्छ भनेर इकोनोमिस्टहरुले भनिरहेछन् र मल्टिपल सेक्टर्सहरुलाई अफेक्ट गरेछ हैन मिलियन्स अफ पीपल आर लुजिङ जब र त्यसको इफेक्ट चाहिँ त बैंकिङमा अभियसली आइहाल्छ र अब त्यसको इफेक्ट बैंकिङमा आउँदाखेरि चाहिँ अब सो बैंक भनेको चाहिँ आइसोलेसनमा केही पनि छैन हैन सो बैंकिङको रिफ्लेक्सन इकोनोमीको रिफ्लेक्सन बैंकमा हुन्छ सो नेप्लिज कन्टेक्स्टमा हेर्ने भनेदेखि हामी बैंकिङ सर्भिसेसहरु दिने चाहिँ अराउन्ड 9640 बैंक्स एन्ड फाइनान्शियल इन्स्टिट्युसन्सहरु छ जसमा ब्रान्चेसहरु छ 161 फाइनान्शियल इन्स्टिट्युसन्सहरु जसमध्येमा चाहिँ मेजर यो फाइनान्शियल एक्टिभिटीजहरु चाहिँ बैंकहरुले गरिराछ इन टर्म्स अफ भोल्युम हेर्यो भनेदेखि इन टर्म्स अफ नम्बर अफ डिपोजिटर अर नम्बर अफ बोरोवर्सहरु हेर्ने भनेदेखि चाहिँ बैंकको भन्दा पनि नम्बर अफ कस्टमर्सहरु चाहिँ डेभलपमेन्ट बैंक सरी माइक्रो क्रेडिट माइक्रो फाइनान्स कम्पनीजहरुको चाहिँ नेपालमा बढी छ सो यसैले हेर्यो भनेदेखि जस्तै commercial banks had around 4219 branches यो as of फागुन मसान्तसम्म मार्चको एन्डसम्मको डेटाको हिसाबमा चाहिँ so 27 commercial branches has 4219 branches र यसमा चाहिँ so development banks finance companies and microfinance company they constitute around 9640 branches having their operation from Mechi to Mahakali र यसमा अब यो फाइनान्शियल इन्स्टिट्युसन्सहरुले चाहिँ सो के छ त यसको इम्प्याक्ट चाहिँ इकोनोमीमा भन्दाखेरि इनीहरु के कति कन्ट्रिब्युसन गरिरहेछन् भने चाहिँ एज पर द डेटा पब्लिश बाइ एनआरबी सो टोटल डिपोजिट जीडीपी भन्दा 104% जीडीपी को 104% डिपोजिट यो फाइनान्शियल इन्स्टिट्युसनहरुले मोबिलाइज गरिरहेछ त्यसैगरी जीडीपी को अराउन्ड 90% चाहिँ लेन्डिङ एक्टिभिटीजहरुमा चाहिँ यो फाइनान्शियल इन्स्टिट्युसनहरु चाहिँ इन्भल्भ छ र त्यस्तै गरी अब हामी यदि क्लास कमर्शियल बैंक्स मात्रै हेर्छौं भनेदेखि अरु बी सी र डी लाई हामीले हटाएर त्यसमा चाहिँ हेर्यो भने अराउन्ड 93% जीडीपी को 93% डिपोजिट चाहिँ यो कमर्शियल बैंक्सहरु छ त्यसै गरी 81% जीडीपी को 81% चाहिँ लेन्डिङ एक्टिभिटीजमा यो बैंक्सहरु चाहिँ इन्भल्भ भएका छन् र हाम्रो मेची महाकाली र डिफरेन्ट तराई पहाड हिमालहरुमा चाहिँ जुन बैंकिङ एक्सेस फाइनान्शियल एक्सेस जुन यो बैंक्स एन्ड डेभलपमेन्ट यो अरु बैंक एन्ड फाइनान्शियल इन्स्टिट्युसनहरुले पुर्याइराछन् त्यो कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ 25000 2 करोड 56 लाख 20 हजार डिपोजिट अकाउन्ट चाहिँ कमर्शियल बैंक छ भनेदेखि 3 करोड 11 लाख चाहिँ हाम्रो क्लास डी यो माइक्रो फाइनान्सहरुले गरिराछ
त्यस्तै गरी लोन अकाउन्टमा हेर्ने भने पनि 11,13,000 लोन अकाउन्टहरू चाहिँ कमर्सियल ब्याङ्क्सहरूसँग छ भनेदेखि 14,98,000 लोन अकाउन्ट्सहरू चाहिँ यो माइक्रो फाइनेन्स कम्पनीजहरूले गरिरहेछ। र सरप्राइजिङली जस्तै हामी मोबाइल ब्याङ्किङ र इन्टरनेट ब्याङ्किङ पनि हेऱ्यौँ भनेदेखि चाहिँ यो माइक्रो फाइनेन्स कम्पनी इन्स्टिट्युसनहरूको चाहिँ रिच चाहिँ कमर्सियल ब्याङ्क्सहरूभन्दा भन्दा बढी देखिन्छ। तर इन टर्म्स अफ भोल्युम कमर्सियल ब्याङ्कको चाहिँ इम्प्याक्टहरू छ। र हामी अहिलेको हाम्रो यो आजको सेसनमा हामी अब टोटल कमर्सियल ब्याङ्कले रिफ्लेक्ट गर्ने भन्नाले हामी अब ब्याङ्किङ एन्ड करियर भन्ने बित्तिकै हामी जहिले पनि मान्छेहरूको चाहिँ धेरै लार्जर पपुलेसनको चाहिँ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरूमा चाहिँ कमर्सियल ब्याङ्क नै प्रेफर गरिराखेको हुन्छ। सो अब ब्याङ्किङको करियर कसरी करियर कहाँबाट रिलेट हुन्छ त ब्याङ्किङको करियर चाहिँ हैन। सो करियर ग्रोथ, म्यान पावर रिक्वायरमेन्ट, ब्रान्च एक्सपान्सनहरूलाई प्रोपेल गर्ने फ्याक्टरहरू के हो त? सो प्रोपेलिङ फ्याक्टर भनेको चाहिँ इज कन्ट्रिज इकोनोमी, देशको इकोनोमी हो। र हामी आज चाहिँ जुन यो अहिले क्रसरोडमा छौँ, हामीलाई भोलि के हुन्छ त हाम्रो इकोनोमी, वी नेभर नो हैन। तर अब हामी हिस्टोरिकल्ली हेऱ्यौँ भनेदेखि 2009 देखि 2020 मार्चसम्मको डेटा हेर्ने भनेदेखि सो दिस ब्लू पिरामिड्स इन्डिकेट द डिपोजिट फिगर अफ द ब्याङ्क्स विच आर इन बिलियन, र दिस पिङ्क फिगर रिफ्लेक्ट्स द लेन्डिङ डन बाई कमर्सियल ब्याङ्क्स। सो हामी 563 बिलियनको डिपोजिटबाट 2009बाट 3,142 बिलियनमा पुगिसकेका छौँ हाम्रो ब्याङ्क्सहरूको डिपोजिट। त्यस्तै गरी 398 बिलियनको लोनबाट ब्याङ्क्सहरूको लोन चाहिँ 2,813 बिलियनमा ग्रो भइरहेछ। सो हरेक उसमा हेऱ्यो भनेदेखि इयर अन इयर वी क्यान सी phenomenal growth of the bank's top lines. So it's deposit and lending. So major bank, I mean Nepalese bankहरू हेऱ्यौँ भनेदेखि चाहिँ मेजर ब्याङ्क्सहरूको हाम्रो अर्निङ भनेकै इज फ्रम नेट इन्ट्रेस्ट इन्कम। सो हामीले डिपोजिटमा कति ब्याज दिन्छौँ, खर्च गर्छौँ, र लोनमा हामीले ब्याज कति आम्दानी गर्छौँ, त्यसको डिफरेन्स फिगरले चाहिँ इज interest income of the bank. So around 80% हेरिकन भ्यारी गर्छ, एन्ड रिमेनिङ अदर फिज एन्ड कमिसन, फरेक्स इन्कम हैन, बाट आउनेहरू चाहिँ इन्कमहरू चाहिँ अर्को त्यति सिग्निफिकेन्ट लेभलमा छैन। र यो लेन्डिङ एक्टिभिटिजहरूमै पनि हामी जस्तै हामी एलसी खोल्छौँ, अनि टिआर लोन दिन्छौँ, त्यहाँबाट एफएक्स इन्कम गर्छौँ, कमिसन इन्कम गर्छौँ। त्यसैले एउटा लेन्डिङ एक्टिभिटी यो हाम्रो अफ ब्यालेन्स सिट लेन्डिङबाट पनि फिज एन्ड कमिसन, फरेक्स इन्कमहरूको आइराखेको हुन्छ, र त्यसले त्यो चाहिँ अल्टिमेटली गएर कस्टमरले चाहिँ फेरि इम्पोर्ट लोन लिएर सेटल गर्छ। त्यसैले यो लोनको ग्रोथहरूमा चाहिँ अल्टिमेटली रिफ्लेक्ट हुन्छ। सो यो हेर्दाखेरि चाहिँ अब के हाम्रो अब आउने दिनहरू पनि यस्तै होला त, यतिकै ग्रोथ होला त इकोनोमी? सो त्यो चाहिँ अहिलेसम्म हाम्रो सिचुएसन, र यही फिगरलाई जुन हामीले अघि उसमा ग्राफमा राखेको छ, सो ट्रेन्ड लाइनमा हेर्ने हो भनेदेखि डिपोजिट र लोनको हैन, यो 2015 2014 पछि मजाले ग्रोथ भएको देखिन्छ। 2009 to 2013 बाट 9 बाट 13 मा पुग्नलाई अलमोस्ट डबल भएको छ। 9 देखि 13 भन्दै 13 देखि 17 सम्म हेर्ने भनेदेखि त अलमोस्ट 3 टाइम्स जस्तो भएको देखिन्छ ग्रोथहरू चाहिँ डिपोजिट र भनेपछि नेप्लिज इकोनोमिक एक्टिभिटिजहरू गभर्नमेन्टको स्टेबिलिटी भइसकेपछि, माओइस्ट इन्सर्जेन्सी सिद्धिसकेपछि हैन, इकोनोमीले हाम्रो इकोनोमीले एउटा पेस, एउटा ग्रोथ लिन थालेको थियो। र जुन हाम्रो धेरै मान्छेहरू बाहिर जानुभएको थियो, रेमिटेन्स आइरहेको थियो, हाम्रो यो बिओपीको सिचुएसनहरू, ब्यालेन्स अफ पेमेन्टको सिचुएसनहरू पनि इम्प्रुभिङ थियो। फरेन रिजर्भ, त्यसले गर्दाखेरि हाम्रो फरेन रिजर्भहरू चाहिँ राम्रो हुँदै गइरहेको थियो। सो दिज आर द पास्ट ट्रेन्ड अफ द ब्याङ्क्स। र त्यही गरेर चाहिँ अब त्यसको हामीले अघि जुन डिपोजिट र लेन्डिङको हेऱ्यौँ, त्यसमा जुन इन्ट्रेस्ट रेट, जुन जहाँबाट हाम्रो ब्याङ्कहरूको मेजर इन्कम हुन्छ, त्यो हेऱ्यौँ भनेदेखि चाहिँ हाम्रो वेटेड एभरेज इन्ट्रेस्ट रेट अन डिपोजिट एन्ड लोन हेऱ्यो भनेदेखि, सो लोनको माथिपट्टिको लाइन छ, इट्स 13.62, एउटा अल टाइम लो 8.86 मा झरेको छ, र अहिले फेरि उसमा गएर चाहिँ 2020 मार्चमा इज अराउन्ड 11.8।
त्यसै गरी डिपोजिटको पनि 6.67 बाट चाहिँ अल टाइम लो 2016 मा को अराउन्डमा इन्ट्रेस्ट रेट चाहिँ 3.28 मा गएर र त्यसपछि गएर फेरि 6.77 को 2007 मा गएर चाहिँ डिपोजिटको एभरेज वेटेड एभरेज इन्ट्रेस्ट रेट भइरहेछ। सो तपाईहरुले सबैले याद गर्नुभयो होला विगत केही वर्षहरुमा बैंकहरु एग्रेसिभ फिक्स्ड डिपोजिटको इन्ट्रेस्ट रेटहरु धेरै दिइराखेको हुनाले यो 2016 पछि फेरि बैंकको बीचमा जुन कम्पिटिसनहरु भयो हैन, सो सेम पाई मेनी बैंक्स मेनी ब्रान्चेस, त्यो अनुसारले चाहिँ यो डिपोजिटको इन्ट्रेस्ट रेटहरु बढ्यो र त्यसमा हेर्यो भनेदेखि जुन पहिला ब्याजको र डिपोजिट लिने र दिनेको बीचको जुन आम्दानी छ त्यो हेर्यो भनेदेखि यसबाट चाहिँ यो जुन तलपट्टिको डिपोजिटको ट्रेन्डहरु चाहिँ इन्ट्रेस्ट बढिराखेको छ, माथिपट्टिको चाहिँ डाउनवर्ड स्लोपमा गइरहेछ। भने मतलब बैंक्सहरुको इन्ट्रेस्ट स्प्रेड चाहिँ अब स्क्युज हुँदै गइरहेको थियो। अहिले हाम्रो जुन यो पोस्ट कोभिड प्री कोभिडको यो कोरोना इस्युमा चाहिँ हामी बिफोर लकडाउन हाम्रो अलरेडी यो इन्ट्रेस्ट स्प्रेड चाहिँ स्क्युज हुँदै थियो भइरहेको थियो। अब झन् अहिलेको त्यो जुन इकोनोमीको यो लकडाउन पछिको चाहिँ इकोनोमीको इफेक्ट त अर्कै नै हुने भइहाल्यो र यो दुईटाबाट चाहिँ आएको चिजहरु चाहिँ प्रफिटलाई हेर्यो भनेदेखि हाम्रो यो गएको 2020 मार्चसम्म बैंकको प्रफिटहरु चाहिँ सो इन्क्रिजिङ ट्रेन्ड। सो यो 2019 भनेको चाहिँ फुल इयरको हो, 2020 को चाहिँ 8 मन्थ्सको डेटा मात्रै भएको हुनाले यो घटेको देखियो। तर यसैले हामीले एनुलाइज गरे भए के हुन्थ्यो त, 12 महिनाको त्यो 8 महिनाको फिगरले 12 महिनामा गरेको भएदेखि द प्रफिट वुड हैव बीन इन डिक्लाइनिङ ट्रेन्ड हैन, लास्ट इयरको भन्दा त कमै हुन्थ्यो रेगुलर नर्मल कोर्स अफ टाइममै। जुन अहिले बैंकको डिफरेन्ट मार्जिनहरु त्यहाँ इन्ट्रेस्ट स्प्रेडको क्यापहरु लाग्यो हैन, त्यसले गर्दाखेरि चाहिँ बैंकको प्रफिट त घट्नेवालै थियो। तर यो प्री कोभिड वाला इस्यु, प्री कोभिडको इस्युमा चाहिँ तर अब यसपछि आयो कोरोनाको चाहिँ इम्प्याक्ट, लकडाउन हैन। बैंकको चाहिँ अब बैंकले लिएको जुन एसेट छ, लोनहरु छ हैन, मेन एसेट इज लोन एसेट। सो लोनहरुमा बैंकको चाहिँ यदि अहिलेकै अवस्थामा हैन यदि 1% एनपीए भयो, 2% एनपीए भयो, 3% एनपीए टु 10% डिफरेन्ट पोसिबल सिनारियोजहरुमा चाहिँ यदि हामीले अब राष्ट्र बैंकले त रिल्याक्सेसन दिएको छ, इन्ट्रेस्ट नतिरे पनि यो असारसम्म तिर्न पाइने भन्ने हिसाबले एउटा रिल्याक्सेसन एउटा अलिकति इज आउट गरिदिएको छ बरोवरहरुलाई। तर यदि यो इन्ट्रेस्ट नतिरिकन यदि अकाउन्टहरु बिग्रियो भनेदेखि हैन, अहिलेकै उसमा चाहिँ हाम्रो यो असार मसान्तसम्ममा पुग्यो भने डिफरेन्ट सिचुएसनमा भनेको यो जुन 1% एनपीए हुँदाखेरि चाहिँ बैंकहरुको त यो लस भनौं न, यो माथि यो लाइन इज बेस फिगर। सो 1% 2% हुँदाखेरि मात्रै बैंकको चाहिँ कन्सोलिडेटेड फिगर प्रफिट फिगर चाहिँ बढ्ने रहेछ। नत्र 3% एनपीए कन्भर्ट भइदियो भनेदेखि चाहिँ द बैंक विल हैव ह्युज लस फिगर कलेक्टिभली। र यो हामीले अहिले जुन उसमा इन्डियामा पनि हेर्यो भने एक्सिस बैंक र आईसीआईसीआई ले चाहिँ अराउन्ड 30% आईसीआईसीआई को केसमा 28% एक्सिस बैंकको केसेसहरुमा चाहिँ उनीहरुको चाहिँ मोराटोरियम पिरियड भनेको त्यो जसले चाहिँ यो इन्ट्रेस्ट र प्रिन्सिपल पे गर्नलाई 3 मन्थ्स पज गरेको केसेसहरु छ। यदि तिनीहरुले सकेन भने 30% एनपीए मा कन्भर्ट भयो भने के हुन्छ होला सिचुएसन। सो हामी अहिले बैंकहरु चाहिँ यो कसरी अगाडिको डाइरेक्सन लिन्छ वी डोन्ट नो हैन। अब बैंकहरुको चाहिँ लेन्डिङ त कतिको प्रुडेन्शियली लेन्ड गरेछ हैन, एसेट क्वालिटीहरु के छ बेसिकली त्यसमा भर पर्छ उसको त्यो लोनको परफर्मेन्स भनेको चाहिँ। र यदि लोनको परफर्मेन्सहरु बिग्रियो भनेदेखि चाहिँ बैंकहरुको चाहिँ ह्युज लसहरु हुन सक्छ। सो किनभने अहिले सबै चीज बन्द छ, होटलले भनिसकेको छ दे विल बी लकडाउन फर 6 months पिरियड र त्यस्तै गरी अब स्यालेरी 12.5% दिने भनेको छ। सो यो सबै इस्युहरुले चाहिँ हैज डाइरेक्ट इम्प्याक्ट अन एचआर। सो अब यो पिरियडमा किनभनेदेखि
होटेलहरूले जस्तै स्यालेरी हामी दिन सक्दैनौँ भनेपछि त्यसले सिधै इम्प्लोइलाई इफेक्ट गरिहाल्यो। सो न्यू हायरिङ त सिद्धि हो। अहिले भइरहेको हायरहरू पनि चाहिँ लाई त स्यालेरी दिन नसक्ने भनेपछि द्याट इज डाइरेक्टली इम्प्याक्ट अन इन्कम सोर्स अफ द इम्प्लोइज। सो बेसिकली अब यो बेलामा चाहिँ ब्याङ्कहरू कसरी मुभ गर्छ हैन? सो इट्स च्यालेन्जिङ। सो व्हाट नेक्स्ट? सो दिस इज $1 million क्वेशन्स, व्हाट नेक्स्ट? र किन व्हाट नेक्स्ट इट्स $1 million क्वेशन भनेपछि अहिले हामी कोरोना सेटल डाउन नभइकन हामी बिचमै छौँ। कति समयसम्म यो लम्बिन्छ? कसैले 2020 को एन्डसम्म जान्छ भने, कसैले होइन सेप्टेम्बर अक्टोबरदेखि इम्प्रुभ हुन्छ भनेको छ, केही पनि छैन होइन, त्यो थाहा छैन। त्यसैले अहिले हामीले चाहिँ प्रेडिक्ट गर्नलाई चाहिँ गाह्रो। तर यस्तो स्योर हाम्रो अनइम्प्लोइमेन्ट रेट, किनभने धेरै युनिटहरू क्लोज भइसकेको छ होइन, अपरेसनमा छैन, त्यसैले धेरै मान्छेहरूले जब लुज गरिसकेको छ होइन, अर्गनाइज अनअर्गनाइज सेक्टरहरूमा। त्यसैले अनइम्प्लोइमेन्ट रेट बढिहाल्छ। अब इकोनोमीको ग्रोथ न्यारो नेगेटिभ हुन्छ। सो हाम्रो मेजर हाम्रो इनको भनेको चाहिँ नेप्लिज हाम्रो स्ट्रेन्थ भनेको चाहिँ के हो भनेदेखि हामी इम्पोर्ट बेस्ड इकोनोमी, हामीले बेच्ने भनेको के हो भने हाम्रो ट्राभल एन्ड टुरिज्म हो हाम्रो मेजर चाहिँ होइन। सो टुरिज्म सेक्टरमा ह्युज इम्प्याक्ट हुन्छ। धेरै मान्छेको जब कटले गर्दाखेरि चाहिँ सो यु विल ह्याभ रेमिटेन्स इन्फ्लोमा इफेक्ट गरिहाल्छ र उता नपाए उता जब नहुने बित्तिकै दे विल बी ब्याक टु नेपाल। र त्यसले गर्दाखेरि जुन अहिले हाम्रो त्यो हरेक वर्ष 5 लाख जति नयाँ युवाहरू रोजगारीको लागि एभाइलेबल हुन्छन्, त्यो त हाम्रो हरेक वर्ष उत्पादन हुँदै गर्छ। त्यसमा अर्को थपियो र अहिले एक्जिस्टिङ भइराखेको इन्डस्ट्रीहरू सबै बिजनेसहरू बन्द भएर भने त्यहीँबाट जब कटबाट अनइम्प्लोइमेन्ट भइराखेको बेलामा सिचुएसन केओटिक पनि हुनसक्छ। सो बिओपीको कारणले गर्दाखेरि चाहिँ इम्पोर्ट रेस्ट्रिक्सन होला। दो गभर्मेन्ट विल कम विथ सम स्टिमुली प्याकेज, तर त्यसले कस्तो आउँछ त्यो पनि अहिलेसम्म थाहा छैन। सो देयर कुड बी चेन्ज इन ट्याक्स रिजाइम लिडिङ टु इन्फ्लेसन एन्ड र यो सबै कुराले चाहिँ त्यो लिमिटेड अर्निङले द्याट विल ह्याभ इम्प्याक्ट अन कस्टमर्स स्पेन्डिङ ह्याबिट अल्सो। र स्पेन्डिङ ह्याबिटले चाहिँ फेरि अरू बिजनेसहरूको चाहिँ सस्टेनेबिलिटीलाई चाहिँ फेरि इम्प्याक्ट गर्छ। र यो अहिलेको जुन जब मार्केटमा चाहिँ आइएलओले के भनेको छ भनेदेखि यो 6.7% वर्किङ आवर्स चाहिँ वाइप आउट हुन्छ बाई सेकेन्ड क्वार्टर अफ दिस 2020 भनेको जुन एन्डसम्म 6.7% वर्किङ आवर्स वाइप आउट हुन्छ भनेको मतलब द्याट इज इक्विभ्यालेन्ट टु 195 मिलियन फुल टाइम वर्कर्स संसारभरि। सो त्यसैले 81 र यो अहिलेको पेन्डेमिकले चाहिँ 81% अफ द ग्लोबल वर्कफोर्सलाई चाहिँ अफेक्ट गरेको छ, पार्शियल्ली होइन, पार्शियल क्लोजर अर फुल क्लोजरले। र आइएलओले अर्को के पनि डिफाइन गरेको छ भनेदेखि इट्स द वर्स्ट ग्लोबल क्राइसिस सिन्स वर्ल्ड वार सेकेन्ड भनेर चाहिँ अहिलेको यो हाम्रो यसको इट्स अ ह्युज इम्प्याक्ट। हामीले बिचमा एसियन यो इस्ट एसियन इकोनोमीहरूको रिसेसन हेऱ्यौँ, US 2008 हेऱ्यौँ, त्यो रिसेसनहरू हेऱ्यौँ होइन। हामीले पनि आफै नेपालमै पनि हामीले यो 5 वर्ष अगाडिको भुइँचालो भोग्यौँ। तर त्यतिखेर के थियो भनेदेखि नि संसारभरिको कुनै इकोनोमीहरू चाहिँ काम गरिरहेको थियो होइन। US को डाउन हुँदाखेरि चाहिँ चाइना इन्डियन इकोनोमीहरू ग्रो नै भइरहेको थियो। हामी कहाँ यहाँ भुइँचालो हुँदाखेरि हाम्रो छिमेकीहरूलाई केही पनि फरक परेको थिएन। अहिले त संसारमा अछुतो कुनै पनि देश छैन, सबैजना एभ्री कन्ट्री इज फाइटिङ विथ दिस पेन्डेमिक, कसरी ओभरकम हुने होइन। हरेक देशहरूको इकोनोमी चाहिँ लाई अफेक्ट गरेको छ हो। चाइना वुहान चाहिँ इज ब्याक टु नर्मलसी एन्ड स्कुल कलेजेसहरू रिज्युम गर्यो भनेर भनेको छ होइन। र दे आर ब्याक टु बिजनेस। तर अब त्यो कुन लेभलको हो, जस्तै जर्मनीमा हेऱ्यो भनेदेखि अलिकति रिल्याक्स गराएको थियो, फेरि केसेसहरू देखियो होइन। सो कसरी सेटल डाउन हुने भन्ने कुरा चाहिँ अझै पनि क्लियर छैन। सो अब नेप्लिज ब्याङ्करलाई इफेक्ट, सो इट्स subdued loan growth rate. So NPA non-performing loans would be एकदमै alarming situation हुन सक्छ ब्याङ्क्सहरुमा if
they have compromised on asset quality, interest income, forex income, fees and communication income, directly त्यसमा impact भइहाल्छ. सो र केही ब्याङ्क्सहरू चाहिँ मे रिपोर्ट लसेस इन दिस यो वर्ष त त्यति धेरै हामी इम्प्याक्ट भएन, किनभनेदेखि 7-8 महिना त ब्याङ्क्सले काम गर्नु पायो, 4 महिनाको इम्प्याक्ट होला. तर नेक्स्ट इयरमा यही सिचुएसन रहने हो भनेदेखि चाहिँ थिङ्स वुड बी भेरी अलार्मिङ होइन फर सम ब्याङ्क्स. जसले चाहिँ ब्याङ्क्सहरूको मर्जरमा जान पनि सक्ला. Like
Sorry, again, technology issue of connectivity. So ब्याङ्कहरू चाहिँ अब यो जुन आर्टिफिशियल इन्टेलिजेन्सको युजहरू चाहिँ कस्टमर सर्भिसको लागि र उसको लागि चाहिँ हुन त हामीले केही च्याट बक्सहरू के अरे एआईको केही बटहरू युज गरेका छौँ होइन, जसमा चाहिँ त्यो सबै त्यो मसिनले एन्सर दिन्छ कस्टमरको धेरै कुरा क्वेरिजहरू चाहिँ। तर अझ एक्सटेन्डेड युज अफ आर्टिफिशियल इन्टेलिजेन्स ब्याङ्कमा आउँछ होइन, किनभने इट्स अ कस्ट सेभिङ टुल। तर वेन इट्स कस्ट सेभिङ टुल यसले धेरै मान्छेको लाई रिप्लेस गरिदिन्छ, किनभनेदेखि जुन हामीले जे कुराहरू म्यानुअल गरिरहेको थियौँ त्यो चिज चाहिँ मसिन विल बी डुइङ थिङ्स। सो त्यसैले अब चाहिँ के छ भनेदेखि यो ब्याङ्कलाई चाहिँ ब्याङ्किङ इन्डस्ट्रीलाई च्यालेन्ज छ, एन्ड द्याट एभ्री च्यालेन्ज कम्स विथ अपर्च्युनिटी। र किनभनेदेखि यतिखेर ब्याङ्कहरूलाई डिजिटल जाने अपर्च्युनिटी छ होइन। कसरी ब्रिक एन्ड मोटर स्टोरबाट ब्याङ्क फिङ्गर टिप्समा हातमा होइन, यो हातमा ब्याङ्क कसरी हुने त्यो अवसरहरू छ होइन। तर त्यसको लागि सेक्युरिटी थ्रेटहरू पनि छ। त्यही सँगसँगै त्यहाँ हातमा ब्याङ्क हुँदाखेरि चाहिँ सेक्युरिटी थ्रेट छ। त्यसैले सेक्युरिटी कस्ट विल गो अन होइन, यो अनलाइन सेक्युरिटी साइबर सेक्युरिटी मेन्टेन उस गर्नको लागि। तर त्यो कारणले गर्दाखेरि फेरि अर्को चाहिँ यतातिर ब्लकचेनको अपर्च्युनिटीहरू पनि ब्याङ्क्सहरूले चाहिँ त्यसमा चाहिँ ब्लकचेन को मोडलहरूमा पनि जान सक्छ। र अर्को जुन सोसल डिस्टेन्सिङ छ त्यसले कोल्याप्स गरे, एक्टिभिटीहरू कोल्याप्स भएको छ, ब्याङ्कलाई अफेक्ट गरिहाल्छ। र अब ब्याङ्कको जुन यो इकोनोमीको रिकभरी जुन हामी डिप डाउन गएको छौँ र त्यसरी उठ्छौँ कि भनेर भी सेप छ कि वेदर इट्स यु सेप्ड हुन्छ कि अथवा इट्स डाउन एन्ड एल सेप्ड, इट विल टेक टाइम होइन। सो एल सेप इज भेरी अलार्मिङ। कसरी हुनसक्छ त्यो बिग इकोनोमीहरूमा जस्तै युएसमा चाहिँ आइरहेछ होइन, यो कसरी युएस चाहिँ यो भी सेप यु सेप अथवा एल सेप कहाँबाट कुन इकोनोमीको रिकभरी कुनमा हुन्छ होइन। र त्यो क्वेसन त्यहाँ छ। र अर्को चाहिँ अहिले ब्याङ्किङ इन्डस्ट्री अरू हेऱ्यौँ भनेदेखि चाहिँ हेल्थ एन्ड हाइजिन होइन, इम्प्लोइ त्यो र वेलनेस इस्युहरू चाहिँ इज बिकमिङ च्यालेन्जिङ। किनभनेदेखि अहिले हामी सबै काम त गरिरहेछौँ तर जुन विथ हरेक मान्छेहरू आउँछ होइन। सो वी हेभ टु ह्याभ कस्टमरहरू आउनुहुन्छ, लट अफ इन्टरेक्सनहरू कस्टमरसँग हुन्छ, एन्ड यु नेभर नो हु इज क्यारिङ कोरोना होइन। त्यसैले मान्छेलाई जब आफ्नो ज्यान जान्छ भन्ने भइसकेपछि चाहिँ त्यो थ्रेट त ठुलो भइहाल्छ। र हामी भनौँ न अहिले इमेजिन गरौँ, हामी नेपालमा अहिलेसम्म लकिली हामी 121 जना इन्फेक्ट भए पनि देयर हेज नट बिन सो फार अ सिङ्गल डेथ अहिलेसम्म चाहिँ। तर इस्युहरू त क्रप अप भइरहेछ, नयाँ नयाँ केसेसहरू आइ नै रहेछ होइन। र पहिला जुन 1, 2, 3 अरिथमेटिक सिरिजमा हुन्थ्यो भनेदेखि अब हाम्रो चाहिँ हामी एकैचोटि डबल डिजिटमा जम्प गरिरहेछौँ होइन। नयाँ केस देखिँदाखेरि चाहिँ 14-15 देखि नै भइरहेछ। सो डिफ्रेन्ट हटस्पट्सहरू छ, त्यहाँ पनि ब्याङ्किङ गर्नु परिरहेछ होइन। र त्यो ठाउँमा चाहिँ त्यसैले हेल्थ एन्ड हाइजिन र इम्प्लोइको सेफ्टी चाहिँ इज भेरी एसेन्सियल थिङ्स टु डिल विथ इन दिस पिरियड। र अब ब्याङ्किङहरूलाई चाहिँ के छ भनेदेखि जुन डिजिटल हुनलाई हामीलाई टाइम लागिरहेको थियो, इट हेज बिकम डिजिटल ओभरनाइट होइन। कलेजेसहरू स्कुल्सहरू दे आर ह्याभिङ क्लासेस, अनलाइन क्लासेस। जुन पहिलासम्म जुन हामी मेन्टल्ली प्रिपेयर्ड हुँदैन थियौँ त्यो चिज चाहिँ हामीलाई अहिले कम्पल्सनले प्रिपेयर्ड गराइदियो। सो जुम, नोबडी वाज नोइङ जुम भनौँ न। अब every class, every schools, colleges, they are using Zoom as a this online classes purpose, and there are a lot of other softwares होइन, जस्तै माइक्रोसफ्ट टिम्सहरू छ, अरू छ जो चाहिँ रिमोटली कनेक्ट गर्नलाई क्लासेसहरूको लागि हाम्रो जस्तै हामी वी आर गोइङ लाइभ होइन। सो आई एम सिटिङ समवेयर इन काठमाडौँ, हजुर हामी सबैजना डिफ्रेन्ट पार्टमा बसेर हामी कनेक्ट भइरहेछौँ होइन। सो त्यो इस्यु वाज हामीले जुन नर्मल कोर्स अफ टाइममा राख्दै भए इट कुड हेभ टेकन 2 to 3 years, तर 2 monthsमा त्यो यो डिजिटल भइसक्यो धेरै चिजहरू चाहिँ। सो त्यसैले ब्याङ्कहरूलाई पनि बिङ डिजिटल इज नट अप्सन
अप्सनल टु द ब्याङ्क नाउ, दे हेभ टु बी डिजिटल। र अर्को चाहिँ जुन वर्क घरमा बसेर काम गर्ने भन्ने हुन्छ नि वर्क होइन, जो फ्युचर वर्क चाहिँ वर्क फ्रम होम र रिमोटली काम गर्ने होइन, अफिसै जानुपर्ने भन्ने कल्चरलाई पनि यसले अलिकति चेन्ज गरिदिएको छ होइन। र यो अहिलेको कन्टेक्स्टमा इनोभेसन इज इम्परेटिभ। र अब भनौँ यो जुन अहिले जुन हामीले यो जब मार्केटमा रिड्युस्ड इकोनोमिक एक्टिभिटिज, इन्क्रिज्ड एक्सपेन्सेस, रिड्युस अर्निङको पार्टहरूमा चाहिँ ब्याङ्कहरू चाहिँ विल नट बी हायरिङ पिपुल इमिडिएटली दिस कोभिड थिङ्स आर ओभर, किनभने वेट एन्ड वाचकै सिचुएसनमा हुन्छ। किनभने इकोनोमीले कुन रूप लिन्छ, कतिको इम्प्याक्ट हुन्छ भनेर चाहिँ त्यो इम्प्याक्ट एसेसमेन्ट नै ब्याङ्कहरूले गर्नुपर्ने अवस्था छ अहिले पनि भनौँ न। सो ब्याङ्क्सहरूले आफ्नो कस्टमर्सहरूलाई चाहिँ आफ्नो लोन एसेटहरूलाई डिफ्रेन्ट क्याटेगोरीमा होइन क्याटेगोराइज गरिरहेछन् होइन, हेरिरहेछन्। तर त्यसको इम्प्याक्ट त्यो ब्याङ्कको बटम लाइनमा के हुन्छ त? र ब्याङ्किङ करियर भनेको पनि नि यदि कुनै अर्गनाइजेसनले कन्टिन्युसली लस मेक गरिरहेछ अथवा प्रफिटको ग्रोथ छैन अथवा बिजनेस एक्सपान्सनको अपर्च्युनिटी छैन भन्ने बित्तिकै त त्यो करियरको पनि डाइरेक्टली लिङ्केज विथ अर्गनाइजेसन पर्फर्मेन्ससँग हुन्छ। मैले आज चाहिँ हिजोसम्म मैले जस्तै भनौँ न वर्षमा मैले 1000वटा कार बेच्न सक्थेँ नेपालको मार्केटमा, तर अब 81 यो चेन्ज कन्टेक्स्टले मेरो चाहिँ वर्षमा मैले 100वटा कार बेच्नु पर्ने भयो भनेपछि मलाई चाहिँ त्यो 900वटा कारको जुन टर्नओभर घट्छ नि, त्यो सेम म्यान पावर चाहिन्छ त? नचाहिन सक्ला, नचाहिन्छ नै, अभियसली चाहिँदैन। एडिसनल मान्छेको त फर्केट अबाउट द एडिसनल ह्युमन रिसोर्सेस, एक्जिस्टिङ म्यान पावर नै कम हुनसक्छ, सरी बढी हुनसक्छ। त्यसैले एज अ इन्डिभिजुअल डिफिकल्ट टाइममा यदि अगाडि बढ्ने हो अथवा आफ्नो त्यो अनफोर्चुनेट सर्कमस्टान्सेसलाई चाहिँ अभोइड गर्ने हो भनेदेखि पर्सनल डेभलपमेन्ट इज मस्ट। सो द्याट विल बी दी की फ्याक्टर टु प्रोटेक्ट पिपल फ्रम अनफोर्चुन सर्कमस्टान्सेस। यदि म जस्तै भनौँ न मेरै अहिले मैले कार उसको एक्जाम्पल दिएँ, 1000वटा कार बेच्थेँ, 100वटा कार बेच्नु पर्यो, 900वटा कार कम बेच्नु पर्ने भयो भने मलाई चाहिँ एउटा कारको लागि एकजना मान्छे राखेको थिएँ भनौँ, सरी 10वटा कारको लागि एकजना मान्छे राखेको थिएँ। सो 100वटा कार बेच्नलाई मलाई 1000वटा कार बेच्नलाई 100जना मान्छे चाहिन्थ्यो। अब 100वटा कार बेच्नेपछि 10 जना चाहियो भनेपछि मैले 90 जना जुन मेरो कस्टमरहरूलाई मैले चाहिँ अर्गनाइजेसनले बिदा गर्नु पर्यो भने कसलाई बिदा गर्छ त? होइन, जो नयाँ आइडिया लिएर आउँछ, जो इनोभेटिभ छ, जो मार्केट एकदम सेल्फ ड्रिभन छ होइन, पोजिटिभ एटिट्युड भएको छ, टार्गेट मिट गर्छ होइन, दिनरात काम गर्छ, त्यसलाई गर्छु कि जो हरेकचोटि आफ्नो टार्गेटहरूलाई मिट नगर्ने होइन, टार्गेट मिट गर्नु फेल गर्ने के हुन्छ त? सो यो कन्टेक्स्टमा चाहिँ एभ्री इन्डिभिजुअलले चाहिँ अब किनभने यो जब जब कटहरू हुन्छ त्यतिखेर जब कट हुँदाखेरि चाहिँ मान्छेलाई चाहिँ अब नचाहिने वर्कफोर्सहरू के हो त भन्दाखेरि त्यो हरेक अर्गनाइजेसनमा सबैको पर्फर्मेन्स सेम लेभलमा हुँदैन, केही न केही तलमाथि नै हुन्छ होइन, सबै सेम लेभलको पर्फर्मेन्स हुँदैन। त्यसैले त्यो लेभलमा चाहिँ जस्तै अब कसलाई जब कट गर्ने त भनेपछि मैले जस्तै मेरो टार्गेट वर्षमा 10वटा कार बेच्ने थियो, मैले 2टा मात्रै बेचिरहेको छु, मेबी आई विल लुज माई जब होइन। अर्को मान्छेले चाहिँ 10वटा बेच्नु पर्ने थियो, उसले 20वटा बेचिरहेको थियो, मेरो पार्टको 18वटा बेचिरहेको थियो, मेरो पार्टको पनि कार चाहिँ मेरो सर्टफल पनि उसले फुलफिल गरिदिरहेको थियो अरे भनेपछि दुईजनाको बिचमा जब छोड्नु पर्यो भने इज लजिकल चोइस त्यो म नै हुन्छु। हो अब मलाई चाहिँ के हुन्छ भनेदेखि म आफ्नो जब कट भयो भने म चिन्तित होला, तर मैले आफूलाई हेर्नु पर्यो, अब आफ्नो पनि ब्यालेन्स सिट कोर्नु पर्यो, एसेट र लायबिलिटी के हो होइन। सो वाट आर माई एसेट्स, वाट आर माई लायबिलिटिज, अर्गनाइजेसनको लागि चाहिँ वाट यु क्यान कन्ट्रिब्युट र अर्गनाइजेसनले तपाईँलाई के दिन सक्छ त्यसको एउटा गरेर चाहिँ अलिकति आफूलाई आफ्नो एनालाइसिस गर्नु पर्यो कि वेयर डु यु स्ट्यान्ड। अनि एउटा हामीहरू के अरे भन्छ नि जङ्गलमा बाघ आयो भने दुईजना साथी जाँदैछ भने त्यो बाघसँग बाँच्नलाई के गर्नुपर्छ त भन्दाखेरि त्यो सिम्पल छ, सिम्पल भन्थ्यो नि होइन, एउटा कि त्यो आफ्नो साथीभन्दा चाँडो दौडिदियो भनेदेखि चाहिँ बाघलाई लखड्दाखेरि चाहिँ ढिलो हिँड्नेलाई लखड्छ,
भेट्छ पहिला। सो युआर से बाघभन्दा चाँडो दौडिन सक्ने कम्पिटेन्सी नभए पनि कमसेकम आफ्नो एडभान्टेज के छ त। सो अब त्यो जब मार्केटमा एक्ज्याक्टली त्यही इक्जाम्पल नलाग्ला, तर पनि when it comes to the productivity, efficiency, positivity, इनोभेसनहरूको कुरा आउँछ, त्यहाँ त कम्पेयर गर्दाखेरि त पर्सन टु पर्सन इट्स कम्पेरेबल। सो त्यसैले मैले यो जुन इनोभेसन एन्ड पर्सनल डेभलपमेन्टलाई जुन बोल्ड क्यापिटल उसमा क्यापिटल लेटरमा राखेको छु। सो बेसिकली द्याट आर भेरी इम्पोर्टेन्ट होइन। र अर्को चाहिँ अर्गनाइजेसनको सस्टेनेबिलिटी पनि चाहिँ विल बी भ्यालुड बाई कस्टमर्स। किनभनेदेखि अर्गनाइजेसनहरू चाहिँ जस्तै अब इफ आई एम मेकिङ मनी, आई एम इन द मार्केट, इफ आई एम नट मेकिङ मनी आई क्लोज डाउन द माई सटर र म मुभ अवे भनेदेखि त्यो चाहिँ फेरि भोलिको लागि चाहिँ राम्रो नहोला। त्यसैले अब पोस्ट COVID-19 ल्यान्डस्केप इज नट इजी when you are still in the middle of unfolding crisis. So we are right now at the middle of unfolding crisis. What next? होइन, अब यो ज्योतिषहरूलाई थाहा होला, इट्स नट प्रेडिक्टेबल, कसरी अनफोल्ड हुन्छ, क्राइसिस कुन लेभलमा जान्छ थाहा छैन होइन। त्यसैले त्यसको इम्प्याक्ट इकोनोमीमा के हुन्छ थाहा छैन, तर त्यसको अहिले नै हामीले फिल गरेको इम्प्याक्ट के हो भनेदेखि नि देयर वोन्ट बी नो फर्दर हायरिङ बाई ब्याङ्क्स फर फ्यु मन्थ्स or few years. One, the better situation भनेको। अर्को भनेको there may be some job cuts by banks, त्यसको पोसिबिलिटी पनि छ। अहिलेकै 1 महिना 2 महिना नहोला, 3 महिना नहोला, तर एज द इम्प्लोइ आर गेटिङ रिटायर्ड तिनीहरूको रिप्लेसमेन्ट नलिएर चाहिँ ब्याजु इम्प्लोइको नम्बरहरू घटाउनु पनि सक्छ। किनभनेदेखि हाम्रो नेप्लिज कन्टेक्स्टमा हेऱ्यो भने लिगेसी ब्याङ्कमा लिगेसी कस्ट इज हाई। किनभने जुन डिफ्रेन्ट बेनिफिट्सहरू र ब्याङ्कले अहिलेसम्म अघि हामीले जुन ग्राफ हेऱ्यौँ ब्याङ्क्सको जुन ग्रोथहरू चाहिँ अलवेज भेरी एक्साइटिङ उसमा भएको हुनाले चाहिँ ब्याङ्क्सहरूले इम्प्लोइलाई पनि राम्रै स्यालेरीहरू दिइरहेछ भनौँ न अहिलेको कन्टेक्स्टमा पनि। अब चाहिँ के त्यो त्यही सेम लेभल मेन्टेन गर्न सक्छ त, अथवा त्यो जुन ग्रोथ थियो त्यही ग्रोथलाई मेन्टेन गर्न सक्छ त? सो द्याट इज अ क्वेसन मार्क देयर होइन। सो त्यसैले इम्प्लोइ डिमान्ड, नोमिनल इम्प्लोइ डिमान्ड, किनभने इम्प्लोइ रेगुलर टाइप अफ जबहरू भन्दा पनि न्यू टेक्नोलोजीहरू होइन, यो टेक सेभी इन्डिभिजुअल्सहरू चाहिँ होइन जो डिजिटल ब्याङ्किङलाई पुस गर्न सक्छन् अथवा मार्केटमा एग्रेसिभली बिजनेस एक्सपान्सन गर्न सक्छन् होइन, गो गेटर्स टाइपको मान्छेहरूको चाहिँ कुड बी डिमान्ड देयर। तर जुन अहिले ब्याङ्कहरूले हरेक 1 वर्षमा 500-600 जना मान्छेहरूको जुन रिक्वायरमेन्ट ब्याङ्किङ इन्डस्ट्रीमा जुन भइरहेको थियो त्यो रिक्वायरमेन्ट वोन्ट बी देयर। सो र एक्जिस्टिङ इम्प्लोइजहरूको जुन करियर प्रोग्रेसनहरू थियो जुन फटाफट ग्रोथ भइरहेको थियो होइन, त्यो पनि अथवा ब्याङ्कबाट एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा हप हुने ऊहरू थियो। सो बेसिकली त्यो सबै कुराहरू चाहिँ बिजनेस एक्सपान्सनको कन्टेक्स्टमा चाहिँ त्यो हुन्थ्यो। तर अहिले पनि त्यो अब की पर्सनहरू अथवा त्यो अलिकति स्ट्राटेजिकल थिङ्करहरूको चाहिँ मुभमेन्टहरू हुन सक्ला, तर त्यो डिमान्डहरू हुन सक्ला, तर बाई एन्ड लार्ज त्यस्तो धेरै मुभमेन्टहरू चाहिँ त्यो ब्याङ्कमा नहोला जस्तो लाग्छ। र यसको जुन रिड्युस्ड इन्कम लेभलले चाहिँ अभियसली फाइनेन्सियल बेनिफिट्स अफ द इम्प्लोइजहरूलाई चाहिँ इफेक्ट गरिहाल्छ। त्यसैले अब जस्तै भनौँ न ब्याङ्क्सहरू चाहिँ दे आर मोर टेक्नोलोजी ड्रिभन होइन, आर्टिफिसियल इन्टेलिजेन्सहरूको कुराहरूमा ब्याङ्कहरू भएपछि चाहिँ त्यसैले डाटा एनालिटिक्स, डिजिटल मार्केटिङ, डिजिटल ब्याङ्किङ, फ्लेक्सिबल वर्किङ आवर्समा काम गर्न सक्ने मान्छेहरू अथवा वर्किङ फ्रम होम्स विथ नोमिनल स्यालेरिज, र अहिले वर्किङ फ्रम होम हुने बित्तिकै सप्लाई अफ म्यान पावर बिकम्स मेनीफोल्ड। किनभनेदेखि त्यो जसले 10 to 5 दिन सक्दैन थियो टार्गेट ड्रिभन एक्टिभिटिजहरू गर्नलाई चाहिँ दे आर क्यापेबल, र फ्लेक्सिबल वर्किङ आवर, वर्किङ फ्रम होम भन्ने बित्तिकै बजारमा कम्पिटिसन अभियसली बढिहाल्छ। र त्यो भएको हुनाले सो ब्याङ्किङ
ब्याङ्किङ करियरमा हुने हो अथवा ब्याङ्किङ करियरमा जाने हो फ्रेसर्सहरूको लागि भनेदेखि चाहिँ द टाइम अहेड आर भेरी च्यालेन्जिङ होइन। त्यो हिजो जस्तो सजिलो चाहिँ छैन। किनभनेदेखि हिजो तपाईँ 500 जना टप 500 मा पर्नुभयो भनेदेखि यु कुड बी इन ब्याङ्क। ब्रान्चको एक्सपान्सनहरू छ, एभ्री नाउ एन्ड देन ब्रान्च आर बिङ ओपन, तपाईँको त्यहाँ हुनसक्छ होइन। तर अहिले त अब त्यो ब्रान्चहरू कन्सोलिडेसनको, ब्याङ्क्सहरूको ब्रान्च कन्सोलिडेसन अथवा एक्सपान्सन त बन्द होला केही समयलाई। त्यसैले तपाईँ हामी इफ यु वान्ट टु जोइन ब्याङ्क भनेपछि के हो त, तपाईँको स्ट्रेन्थ विकनेस के हो र हाउ यु आर टलर देन द अदर पर्सन इन टर्म्स अफ कम्पिटेन्सी। त्यो भएको हुनाले यो ब्याङ्किङको जुन ल्यान्डस्केप अबको छ होइन, इट्स गोइङ टु बी भेरी च्यालेन्जिङ। ब्याङ्कर्स जसले चाहिँ जुन दे आर मेकिङ मनी, ह्याभिङ लार्जर बोनस, अब द्याट इज अभियसली टु गो डाउन, किनभने इन्कम इम्प्याक्ट हुने बित्तिकै बोनसमा इम्प्याक्ट भइ नै हाल्छ होइन। सो यो भएको हुनाले डेज अहेड आर च्यालेन्जिङ। तर पनि पोजिटिभ नोटमा के छ भनेदेखि नि, हामीले सबैले एकदम डाइनोसर्स, हामीले जुरासिक पार्कहरू हेरेर डाइनोसर देख्दै थर्किने बेलाको चाहिँ होइन, जसले लामो समयसम्म उनीहरूको डोमिनेन्स थियो पृथ्वीमा होइन, मेटिरोइड अथवा एनी उसले चाहिँ कोल्याप्स भएर यिनीहरू, देयर आर डिफ्रेन्ट कम्पिटिङ थियोरिज अबाउट यिनीहरूको चाहिँ संसारबाट हराउने उसमा चाहिँ, तर दे आर टु बिग होइन। यतिखेर जस्तै केही थियोरीहरूले के भन्छ भनेदेखि त्यो मेटिरोइड आयो, ठोक्यो पृथ्वीमा, भयो, धुलो लाग्यो, यिनीहरूले खाने चिजहरू मऱ्यो, अरू चिजहरू टेम्परेचर बढ्यो अथवा के भयो, केही एम्फिबियन्स अथवा म्यामल्सहरू चाहिँ तल धुलोमा लुके होइन, र आफूलाई सर्भाइभ गरे। तर डाइनोसर्स विच वाज टु बिग, इट कुडन्ट सर्भाइभ इट होइन, र एक्सटिङ्क्ट भयो। त्यसै गरी अहिलेको इकोनोमीमा पनि हाम्रो पोजिटिभ साइडमा हेर्नु, हाम्रो इकोनोमी भनेको इट्स नट टु बिग। अमेरिकामा, युएस अथवा युरोपियन डेभलप इकोनोमीमा लामो उसमा चाहिँ अनइम्प्लोइमेन्ट भइसक्यो, धेरै जबहरू कट भइसक्यो। अनि नेप्लिज कन्टेक्समा हेर्नु भने हाम्रो इकोनोमी ठुलो नभए हुनाले हामी, उनीहरू खस्दा माथिबाट धेरै खस्छन्, हामी खस्दा अलिक थोरै खस्छौँ। त्यसैले त्यो इम्प्याक्ट चाहिँ मलाई लाग्छ हामी चाहिँ यो हाम्रो इकोनोमी पनि ठुलो नभए हुनाले पनि इम्प्याक्ट पनि हामीलाई हो, केही समय इम्प्याक्ट हुन्छ, तर हामी फेरि वी क्यान बाउन्स ब्याक होइन। तर बाउन्स ब्याक गर्नलाई के गर्नु पर्यो त? सो बाउन्स ब्याक गर्नलाई त एटलिस्ट वी सुड ह्याभ बाउन्स ब्याक एटिट्युड। कसरी बाउन्स ब्याक गर्ने होइन, र वेन टाइम्स आर डिफिकल्ट यतिखेर आफूलाई होल्ड गर्नु पर्यो, र थिङ्स आर गेटिङ कम्पिटिटिभ, आफूलाई हाउ क्यान यु सार्पन योर सेल्फ टु बी बेटर देन अदर होइन। र एन्ड अभियसली एभ्री डे वी हेभ मेनी चोइसेस होइन। ल अब यो कोभिड छ, यस्तै हो, मान्छे मरै छन् भनेर पनि हामी वी क्यान गेट एक्सक्युज होइन, इट्स न्यू डे होइन, म आफ्नो लागि केही गर्छु होइन। हाउ क्यान यु मेक योर सेल्फ अ डिफरेन्ट पर्सन देन यस्टरडे होइन। त्यसको लागि तपाईँले आफ्नो पर्सन, हामी भन्छौँ नि, हामीले कतिपय यो जीवनको उसमा दौडिँदाखेरि हामी सबै कुरा गरिरहेका हुन्छौँ, तर आफ्नै बारेमा ध्यान नदिइरहेका हुन्छौँ। र त्यो बेलामा चाहिँ आफ्नो पर्सनल डेभलपमेन्टको, जस्तै यो जुन लकडाउनको पिरियडमा धेरै मान्छेले आफूलाई इन्ट्रोस्पेक्सन गर्ने टाइम पनि भयो होला होइन। हामी जहिले पनि दौडि नै रहेको थियौँ, वी अल न्यू वाट आवर फ्यामिली भ्यालुज आर होइन, what are the places or who are the person with whom you will be spending your time when things are very difficult. हाम्रो फ्राइडे विकेन्ड होइन, TGIF भनेर बाहिर इन्जोय गर्ने टाइमहरू चाहिँ हामी घरमै बस्यौँ होइन। र यो सबै इस्युजहरूले चाहिँ हामीलाई एउटा इन्ट्रोस्पेक्सन र आफ्नो पर्सनल डेभलपमेन्टमा पनि केही हामीले गर्नुपर्ने सिचुएसनहरू चाहिँ,
त्यो फिल भयो यो मान्छे यो पिरियडमा देयर आर लट अफ फ्री अनलाइन कोर्सेसहरू एभाइलेबल होइन अब हामीसँग अप्सन छ त्यो गरौँ अथवा नगरौँ सो चोइस इज आवर्स हामी कसरी अगाडि हुने भन्ने कुराको चोइस भनेको अरू कोही पनि होइन हामी आफै नै त्यसैले अब व्हेन थिङ्स आर गेटिङ डिफिकल्ट भनेपछि चाहिँ जुन एकदम हुरी धेरै चल्यो भनेदेखि चाहिँ त्यहाँ त्यसलाई सस्टेन गर्नलाई त्यो स्ट्रेन्थ त आफूमा हुनु पर्यो त्यो स्ट्रेन्थ बिल्ड गर्ने कसले गर्छ त त्यो आफैले हो त्यसैले यो कन्टेक्स्टमा एक्सेप्ट बिङ पोजिटिभ होइन रेजिलेन्सहरू बाहेक चाहिँ अहिलेको कन्टेक्स्टमा त र एन्ड अभियसली किनभनेदेखि हामी यो वी शुड हेभ अलवेज भयो भने अब भोलि त दुनियाँ ध्वस्त हुन्छ भनेदेखि हामी आफैलाई केही गर्न सक्दैनौँ होइन त्यो भएको हुनाले सो देयर आर अलवेज न्यू डेज न्यू बिगिनिङ होइन सम च्याप्टर क्लोज सम च्याप्टर ओपन एन्ड क्यारी गर्ने भनेको चाहिँ इज होप सो हेभ ओन्ली पोजिटिभ एक्सपेक्टेसन्स सो द्याट विल लिड फर positive mindset will lead for your self development and self development will lead to be you competitor than other person त्यसैले यो when things are difficult होइन त्यो भएको हुनाले त्यतिखेर आफूलाई अलिकति प्रिपेयर गर्नुपर्ने चिजहरू चाहिँ अब हरेक उसमा यो इन्ट्री लेभलमा मात्र होइन जस्तै म जहाँ जुन पोजिसनमा छु सो आई शुड बी बेटर देन यस्टरडे त्यसैले मैले आफ्नो पार्टमा त केही न केही त मैले आफूलाई रिफाइन गर्नै पर्छ फाइन ट्युन गर्नै पर्छ त्यसैले लाइफ इज अ सर्कल अफ ह्याप्पिनेस स्याडनेस हार्ड टाइम्स एन्ड गुड टाइम्स इफ यु आर गोइङ थ्रु द हार्ड टाइम नो द्याट गुड टाइम्स आर अन द वे सो वी एक्सपेक्ट द्याट गुड टाइम्स आर अन द वे and I will be having some queries raised in this so मसँग चाहिँ जस्तै यहाँ केही क्वेरीहरू छ जस्तै भनौँ न after the corona issue is fully solved in the country how much time will it take the banking job market to fully recover or return previously normal stage so यो बेसिकली यो चाहिँ यसलाई यही टाइम फ्रेममा यसको इम्प्याक्ट कति हुन्छ भनेर चाहिँ हैन सो इफ इट्स भी शेप the recovery would be quite early if U shaped it will get delayed if L shaped it's long time taking हुन सक्छ त्यसैले र हाम्रो मार्केट धेरै ठुलो नभए हुनाले I am hopeful that we recover sooner than other countries, big countries. किनभने हामीलाई रिकभर हुनलाई धेरै टाइम लाग्दैन र हामी बेसिकली हाम्रो चाहिँ म्यानुफ्याक्चरिङ नभएर ट्रेडिङ बेस इकोनोमी भएको हुनाले अलिकति त्यसमा चाहिँ हामीलाई अलिकति एडभान्टेज हुन्छ कि र यसमा अर्को चाहिँ Will banking sector charm decrease in terms of employment opportunities? भन्ने एउटा छ सो obviously banking charm will decrease तर के छ भन्देखि नि हामी सबै एउटै इकोनोमीको एउटै हामी सबै we are in same boat हाम्रो जुन इकोनोमी जुन हामी इकोनोमी तल झर्दै छ अथवा हाम्रो हामी जुन एक्सपेक्टेड लेभल अफ ग्रोथ हुँदैन त्यो एभ्री सेक्टर विल हैव सेम इफेक्ट जस्तै मैले अघि भने होटल इन्डस्ट्रीजमा दे आर क्लोज्ड फर 6 months 1/4 of salary being paid by them 1/4 पनि होइन 12.5% भनेको चाहिँ इट्स 1/4 को पनि हाफ भनेपछि त्यो हेर्दाखेरि चाहिँ अहिले ब्याङ्किङ सेक्टर हेर्यो भनेदेखि त इट्स बेटर देन दि अदर सेक्टर हैन त्यसैले ब्याङ्किङ सेक्टर ट्रान्सपरेन्ट सेक्टर छ हैन र त्यो भएको हुनाले र एन्ड पेमेन्टहरू पनि राम्रै गरिराखेको हुनाले ब्याङ्किङ सेक्टरको चाम चाहिँ हिजोको दिनमा जस्तो चाम नहुन सक्ला किनभने ब्याङ्क्स वर इन्जोइङ अलवेज द्याट हाई ग्रोथ
बिजनेस त्यो चाहिँ हुँदैन। त्यो अघि मैले त्यहाँ डिफ्रेन्ट अल्टरनेट्सहरू हेरेँ, 1% एनपिए, 2% एनपिए, 3% एनपिए, 5% एनपिए, 10% एनपिए। हामी 2% एनपिए भन्दा तल जाने बित्तिकै ओभरअल ब्याङ्किङ इन्डस्ट्री लसमा जान्छ। सो त्यो भावनाले चाम चाहिँ वन्ट बी देयर, पहिला जतिको चाम चाहिँ हुँदैन ब्याङ्किङ इन्डस्ट्री अभियसली। तर फेरि अब के छ भनेदेखि यो अपर्च्युनिटी हो ब्याङ्क्सहरूलाई डिजिटल हुने र ब्रिक एन्ड मोर्टर स्टार्टबाट टेक्नोलोजी बेस्ड होइन, र यो जुन इ कमर्स अनलाइन एआईलाई आर्टिफिसियल इन्टेलिजेन्सहरूलाई युज गरेर ब्याङ्क्सहरूलाई कस्ट सेभिङ अपर्च्युनिटी हुन्छ र द्याट विल अगेन ह्याभ पोजिटिभ इम्प्याक्ट इन लङ टर्म, एन्ड ब्याङ्क्स विल अगेन, commercial banks or all the banks will bounce back once the things are over, this corona things get settled. So अब यहाँ चाहिँ there is so much talk about work from home in context to banking. It might be possible as bank are one of the want to adapt technology fast, but we are Nepali human being having a habit of relaxed way of working भन्ने यसमा चाहिँ एउटा छ। हामी वर्क फ्रम होम चाहिँ पोसिबल छ कि छैन भन्ने हिसाबले चाहिँ एकजनाले सोध्नु भएको छ र यो यसमा चाहिँ वर्क फ्रम होम अब जस्तै भनौँ न, एज अ टेलर वर्क फ्रम होम इज नट पोसिबल। टेलरलाई को लागि त फ्रन्ट लाइन डिलिङ हुनै पर्यो। तर लट अफ ब्याक अफिस जब जस्तै क्रेडिट प्रोसेसिङहरू हुन सक्ला, घरमा बसेर चाहिँ कस्टमरको क्रेडिट अप्रेजल गर्न सकिन्छ, फाइनेन्सियल्सहरू घरमा हेर्न सकिन्छ। सो एउटा काम गर्नलाई, एउटा क्रेडिट अप्रेजल गर्नलाई कति टाइम लाग्छ? सो बेस्ड अन द्याट होइन, हरेक उसको एक्टिभिटीहरूलाई चाहिँ कस्टमरलाई टार्गेट दिएर चाहिँ यु हेभ टु डु सर्ट एक्स अमाउन्ट अफ जब ड्युरिङ दिस आवर भनेर दियो भनेदेखि चाहिँ वर्क फ्रम होम वुड बी इफेक्टिभली इम्प्लिमेन्टेड। तर त्यहाँ ट्र्याकिङ मेकानिजम हुनुपर्छ होइन। अब जस्तै हामी जस्तै लकडाउन पिरियडमा वी स्टेड इन होम, हामीले इम्प्लोइ दुईचोटि हामीले स्यालेरी एचआरबाट हाम्रो इम्प्लोइको स्यालेरीलाई दिनु पर्यो, दुईचोटि हामी घरैबाट स्यालेरी दिन सक्यौँ, वी कनेक्ट भयो। हाम्रो भाइहरू चाहिँ बिहान राति 8 बजीसम्म पनि काम गर्नुहुन्थ्यो, किनभनेदेखि त्यो एउटा काम गर्नलाई कति समय लाग्छ, कति टाइम लाग्छ, त्यसलाई एउटा काम गर्ने कुरालाई काम कम्प्लिट गर्न लाग्ने टाइमलाई एनालाइसिस गरिसकेपछि र त्यो रिलेटेड काम दिएपछि सो त्यो 9:30 मै काम सुरु हुनुपर्छ, 5:30 मै सिद्धिनुपर्छ होइन कि दिनभरिमा उहाँले त्यो काम गरिसक्नुभयो भनेदेखि चाहिँ त्यो भइहाल्यो। सो ट्राभल टाइम सेभ हुन्छ, वेस्टेज सेभ हुन्छ होइन, अफिसको रिसोर्सेस सेभ हुन सक्ला। र यदि 20 जना मान्छे हुनुहुन्छ र मैले वर्क फ्रम होम आदि गर्न सकेँ भनेदेखि 10 जना मान्छेको रेन्ट, 10 जनाको लागि चाहिँ टेबल चाहिएन, डेस्क चाहिएन, त्यो रियल इस्टेट मैले त्यो रुम पनि जुन पहिला जुन साइजको लिन्थेँ त्योभन्दा हाफ लिए पुग्यो। सो वर्क फ्रम होम इफ companies can manage effectively, that will be a blessing in disguise। किनभने पहिला हामी हाम्रो कल्चर भनेको चाहिँ हामी जुन थ्योरी एक्स र थ्योरी वाइ भन्छ नि, पिपल्स आर बाई बोर्न दे आर लेजी होइन, दे हेभ टु डिरेक्टेड, उनीहरूलाई अराउनै पर्छ, भन्नै पर्छ, दे आर नट सेल्फ मोटिभेटेड भन्थ्यो। तर अहिले पिपल्स आर मोटिभेटेड होइन, दे नो देयर जब होइन। हामी अफिसमा पनि सम पिपल्स आर सिटिङ देयर टिल 8, nobody leaves office at 5 sharp, though it's 9:30 to 5, किनभने they have sense of ownership. Most of people have sense of ownership। र अब त्यो पनि भनौँ न, सेन्स अफ ओनरसिप, टास्क कम्प्लिसन, टास्क ओरिएन्टेसनको पार्टहरूमा पनि कुड बी वान अफ द फ्याक्टर्स वेन थिङ्स आर डिफिकल्ट इन दिस अहिलेको जस्तो कोरोनाको पालामा चाहिँ त्यो जब मार्केटमा द्याट कुड बी द प्लस पोइन्ट फर द प्रोस्पेक्टिभ इम्प्लोइज इन अ ब्याङ्क or existing employee in a bank, how you are different than other। र मैले 8 घण्टामा मैले 10 युनिट प्रोडक्ट गर्छु, अर्कोले 8 घण्टामा 15 युनिट्स प्रोडक्ट गर्छ वर्क फ्रम होम, अथवा मैले 8 वटा काम कम्प्लिट गर्छु, अर्कोले सिमिलर काम चाहिँ 10 वटा कम्प्लिट गर्छ। सो थिङ्स विल बी कम्पेरेबल। सो इट्स एप्पल विथ एप्पल कम्पेरिजन गर्न सकिन्छ। सो त्यो भावनाले
र अर्को चाहिँ यसमा what about growth of employee in same organization? So growth of employees in same organization, अब यतिखेरको टाइममा हैन अलिकति टाइम इज नट फेभरेबल अहिले भनौँ न, जुन हामी अब इकोनोमी, हामी जुन इकोनोमीको ग्रोथ फेज छैन अहिले। अब हामी त हिजोको लेभल जे मेन्टेन गर्न पायो भने द्याट विल बी अचिभमेन्ट अर ब्याङ्क्सहरूलाई, किनभनेदेखि डिफ्रेन्ट रेगुलेसन कमिङ इन हैन, इन्ट्रेस्ट रेटको ऊ जाँदैछ। जस्तो अहिले ब्याङ्क्सहरूलाई चाहिँ इन्ट्रेस्ट कस्टमरले नतिरे पनि प्रफिट देखाउन दिया छ, तर पछि त्यो अब 3 महिनापछि रियलाइज भएन भने के हुन्छ, अकाउन्टहरू एनपिए कति हुन्छ त्यो थाहा छैन हैन। त्यसैले अहिलेको लेभल मेन्टेन गर्न सक्यो भने ब्याङ्कहरूको द्याट विल बी द अचिभमेन्ट टु द ब्याङ्क। र त्यसलाई चाहिँ हामी जब यो सबै चिजहरू बन्द हुन्छ नि, हाम्रो नयाँ बाटो खुल्छ, नयाँ ढोकाहरू छ, डिजिटल अपर्च्युनिटीहरू चाहिँ छ ब्याङ्कलाई। र डिजिटल अपर्च्युनिटीमा जसले अगाडि मुभ गर्छ दे विल ह्याभ सम, दे हेभ एडभान्टेज ओभर अदर्स फर सर्ट स्प्यान अफ टाइम, किनभनेदेखि थिङ्स क्यान बी कपिड भेरी फास्ट। अहिलेको यति टेक्नोलोजी उसमा चाहिँ जुन पहिला 10 वर्षमा कपी हुने चिज अहिले 1 वर्षमा हुन्छ, 1 वर्षमा हुने चिज 2 महिनामा हुन्छ। सो त्यो प्रोडक्ट डिजाइन उहरूमा त्यति धेरै टाइम लाग्दैन। त्यसैले सेम अर्गनाइजेसन भएको इम्प्लोइजहरू पनि हु क्यान थिङ्क डिफरेन्टली, हु आर इनोभेटिभ, हु आर रिजल्टमा चाहिँ रिजल्ट ड्रिभन छ भनेदेखि चाहिँ देयर ग्रोथ will not be affected by this coronavirus things or economy slowdown, because they are the one who will be growing in organization, मलाई त्यस्तो लाग्छ। अर्को एउटा क्वेशन छ, does bank have started to increase their business with regarding with agriculture sector? As we know, if banks and financial institutions would able to capture more agriculture sector, then not only they will they be able to grow their market. अब यो चाहिँ अहिले अबको possibilities भनेको चाहिँ could be banks portfolio in agriculture sector। अब के छ एउटा पोजिटिभ, जुन हामी माओइस्ट इन्सर्जेन्सीको पालामा हामी भन्छौँ हाम्रो युवाहरू पलायन भयो भनेर भन्थ्यौँ, तर त्यो चाहिँ द्याट बिकेम ब्लेसिङ इन डिस्गाइज फर कन्ट्री टु हेभ फरेन करेन्सी हैन। हाम्रो फरेन करेन्सीको रेमिटेन्स हाम्रो जिडिपीको अराउन्ड 25 to 27% कन्ट्रिब्युट साइजको हामीसँग रेमिटेन्स भित्रिन्थ्यो। अब त्यो चिज चाहिँ अबको यो जुन कोरोना भाइरस थिङ्स विल हेभ इम्प्याक्ट अन देयर जब, इमिग्रेन्ट वर्करहरूको जबमा इफेक्ट हुन्छ, एन्ड दे विल रिटर्न ब्याक टु कन्ट्री। हामीले अनस्किल्ड पठाएको थियौँ, दे विल बी कमिङ ब्याक विथ सम स्किल्स। सो अब त्यसैले अबको मार्केट भनेको चाहिँ हामी जुन रेन्ट सिकिङ मेन्टालिटी, जागिरकै खाने मेन्टालिटी, अब के गर्ने भन्दाखेरि हामी सुरुमै हामी चाहिँ के अरे ल बाबु पढ हो, पढेन भने अलिकति अब हाम्रो जेनेरेसनसम्म चाहिँ के थियो भने पढेन भनेदेखि चाहिँ हलो जोतेर खानुपर्छ भनेर भन्थ्यो हैन। सो हलो जोत्ने र पढ्ने दुईटा अप्सन थियो, पढेपछि के गर्ने जागिर खाने। सो अन्टरप्रेन्योरल उहरूमा हामीसँग अन्टरप्रेन्योरसिपहरू चाहिँ त्यो उसमा हामी डेभलप भएको थियो, तर अहिले चाहिँ मान्छेहरूमा धेरैमा अन्टरप्रेन्योरसिपहरू डेभलप पनि भइसकेको छ। सो न्यू स्टार्टअप, न्यू कन्सेप्टहरूमा हैन, र जुन टेक्नोलोजी ड्रिभन अन्टरप्रेन्योरसिपको स्कोपहरू पनि छ हैन। यो फिनटेक कम्पनीहरूको स्कोपहरू पनि भइहाल्छ। त्यसैले र त्यो जुन मान्छेहरू जुन इमिग्रेन्टहरू बाहिरबाट आउनु भएको छ, उहाँ आइसकेपछि दे विल बी ब्याक विथ सम स्किल्स। अब जुन मैले कोरियामा यति आम्दानी गर्ने मान्छेले अहिले तरकारी बेचेर 1 लाख महिनाको 1 लाखको आम्दानी भनेर चाहिँ कहिलेकाहीँ पत्रिकाहरूमा आइरहेको छ। सो त्यो सबै अन्टरप्रेन्योर स्किल्स र अलिकति हामी जुन हामी ट्रेडिसनल एग्रिकल्चरबाट अलिकति हामी यो कमर्सियल एग्रिकल्चर विथ टुल्स एन्ड टेक्नोलोजीहरूबाट हामीले चाहिँ गऱ्यौँ भनेदेखि टेक्नोलोजीले चाहिँ हाम्रो एग्रिकल्चर सेक्टरले चाहिँ कुड हेभ बेटर रिटर्न इन ब्याङ्कहरूलाई बेटर रिटर्न हुनसक्छ। त्यो भएको हुनाले एग्रो सेक्टर कुड बी वान अफ दि सेक्टर्स ब्याङ्कहरूले अबको लागि लगानी गर्नको लागि
त्यो एउटा सेक्टर हुन सक्छ। र अर्को चाहिँ यहाँ एकजना सोध्नु भएको छ हाम्रो डाटा सेक्युरिटी एन्ड कन्फिडेन्सियलिटी वेन वर्क फ्रम होम भन्ने छ होइन। सो अभियसली त्यो मैले अघि त्यो यसमै भनेको थिएँ, हाम्रो जुन अहिलेको जुन चेन्ज कन्टेक्स्टहरूमा चाहिँ जुन यो साइबर सेक्युरिटीको लागि जुन सेक्युरिटी कस्टहरू चाहिँ विल गो अप होइन। त्यो किनभनेदेखि वेन यु आर वर्किङ फ्रम होम यु हेभ टु बी कनेक्टेड विथ युर अर्गनाइजेसन्स जुन डेटाबेसहरू जस्तो अझ हामी जस्तो ब्याङ्कहरूमा हो भनेदेखि इफ यु हेभ डाइरेक्ट एक्सेस फ्रम इन योर कोर ब्याङ्किङ सफ्टवेयर होइन, त्यो त्यसमा त डाटा सेक्युरिटीको पार्टमा इट क्यानट बी कम्प्रोमाइज। त्यसैले द कस्ट विल सेक्युरिटी साइबर सेक्युरिटी कस्ट होइन यो त्यो द्याट विल गो अप। तर जुन हामी जस्तो देखिन्छ नि होइन, ब्याङ्कहरूमा अहिले हामी सबैजना गयौँ भनेदेखि ब्याङ्कमा बाहिरपट्टि गार्ड बसिराख्नु भएको हुन्छ नि, कोही मान्छे आओस् कोही नआओस् होइन, पैसा यति धेरै सुरक्षित गरेर राखेको हुन्छ तैपनि बाहिर एभ्री टाइम 24 आवर गार्डको ड्युटी हुन्छ। सो साइबर सेक्युरिटी इज लाइक द्याट। त्यो त हुनैपर्छ होइन। त्यसमा कस्ट ब्याङ्करले त्यो किनभने अब लेभरेज लिने भनेकै हामी जब टेक्नोलोजी बेस्ड प्रोडक्टहरूबाट लेभरेज लिन्छौँ होइन, 24/7 हामी कस्टमरलाई सर्भिस दिन्छौँ, हाम्रो हरेक यो चाहिँ सर्भिसहरू एभाइलेबल हुन्छ कस्टमरलाई भन्यो भनेदेखि त। र कनेक्ट हुने भनेको चाहिँ इट्स नट फिजिकल्ली, इट्स थ्रु सम च्यानल र when it's through some channel that has to be communicated with banks different softwares होइन। ब्याङ्कको सर्भरमा त आएर त हिट गर्नै पर्छ। त्यसैले डाटा सेक्युरिटी एन्ड कन्फिडेन्सियलिटी विल बी दि भेरी एसेन्सियल थिङ्स टु लुक आफ्टर बाई द ब्याङ्क्स। त्यसैले यो ब्लक चेनहरूको कन्सेप्ट पनि त्यो कारणले आएको हो। अबको कन्टेक्स्टहरूमा चाहिँ ब्लक चेनहरूको चाहिँ कन्सेप्ट त्यो डाटा सेक्युरिटीको कारणले गर्दाखेरि पनि ब्लक चेन किनभने त्यो इस्यु चाहिँ त्यहाँ आएको छ। र अर्को एउटा क्वेसन छ, इफ द रेमिटेन्स फ्रम द अब्रोड इज डिक्लाइन द सेन्ट्रल ब्याङ्क फरेन करेन्सी रिजर्भ विल बी अफेक्टेड एन्ड फर्दर मोर वाट विल हेभ इट्स इफेक्ट अन द इकोनोमी अन द सर्ट रन एन्ड लङ रन। सो बेसिकली होइन अब यसमा वेन वी डोन्ट ह्याभ फरेन करेन्सी त्यो अब के गर्ने त, त्यसमा भने खर्च नै गर्नलाई बन्द गर्नु पर्यो होइन। मसँग हिजो 1000 रुपियाँ आम्दानी थियो, मैले 1000 रुपियाँसम्मलाई 500 रुपियाँ राख्छु, 500 रुपियाँ खर्च गर्छु भनेर सोच्थेँ। अब मेरो 500 रुपियाँकै आम्दानी भयो भने मैले गर्ने के भनेपछि मैले त्यो 500 रुपियाँ खर्च गर्नेमा मैले कन्ट्रोल गर्ने हो। सो वाट आर द नेसेसिटी त्यो 500 रुपियाँ मैले खर्च गर्ने होइन। अब 2टा तरकारी दाल र भात खाइरहेको थिएँ भने सायद एउटा तरकारी काट्नु पर्ला। एउटा तरकारीमा पनि जुन तरकारी बजारमा जाँदाखेरि सोद्धाखेरि महँगो छ पर केजी त्यो काट्नु पर्ला होइन। अब होइन 2टा तरकारी पनि खान सकिँदैन भने दाल र भातमा कम्प्रोमाइज गर्नु पर्ला, अथवा दाल पनि महँगो भयो भने भात तरकारीमा झोल हालेर खानु पर्ला। सो कुड बी डिफरेन्ट। सो त्यसैले जस्तै अब हामीसँग धेरै लग्जरी आइटमहरूको इम्पोर्ट भइरहेको थियो, हुन्छ नै भनौँ न। सो त्यसमा देयर कुड बी अघि हामीले इम्पोर्ट रेस्ट्रिक्सन भनेर मैले यसमा यो फरेन करेन्सी को हाम्रो इन्कम सोर्स घट्ने भयो हुनाले त्यो भनेको थिएँ। त्यसैले त्यो भएको हुनाले हामीसँग र अर्को फेरि के छ भने टुरिज्म सेक्टरलाई अहिले रिभाइभ गर्नलाई चाहिँ जस्तै भनौँ न संसारमा अस्ति मैले न्युज पढ्दाखेरि चाहिँ संसारमा एउटा जुन लोकल डोमेस्टिक होइन कि अरूको इन्टरनेसनल टुरिस्ट नभएको जिरो इन्टरनेसनल टुरिस्ट भएको चाहिँ एक दिन हो यो कहीँ पनि टुरिस्ट छैन भनेर चाहिँ आएको थियो न्युज। सो त्यो भनेपछि हाम्रो मेजर सोर्स अफ एफएक्स अर्निङ फरेन करेन्सी अर्निङ इज टुरिज्म होइन। त्यो टुरिज्मलाई हामीलाई इम्प्याक्ट हुन्छ। हाम्रो अर्को अर्निङ सोर्स भनेको इज रेमिटेन्स, दुइटै नभएपछि त। सो अब हामीलाई यो बिचमा जस्तै भनौँ न केरोहरू इम्पोर्ट गर्नलाई होइन त्यो गभर्मेन्ट एनआरबीले रेस्ट्रिक्सन लगाएको थियो, खालि अत्यावश्यक उहरू मात्रै आयात गर्नु अरू चिजहरूमा चाहिँ नगर्नु भनेर चाहिँ भनेको थियो। सो त्यो कन्सिडरिङ दिस अल दिस थिङ्स देयर कुड बी रेस्ट्रिक्सन। फरेन करेन्सी तिरेर चाहिँ हामीले मगाउने चिजहरूमा रेस्ट्रिक्सन हुनसक्छ। इभन आइसीबाट तिरेर हामीले इन्डियाबाट आयात गर्नुपर्ने चिजहरू हुन सक्ला। र यसको एउटा चाहिँ के छ भने एडभान्टेज चाहिँ लोकल प्रोडक्ट्सहरू चाहिँ प्रमोट हुन सक्ला। तर हाम्रो मोस्टली हाम्रो जुन चिजहरू छ त्यो हामी लोकल प्रोडक्ट भने पनि हाम्रो र मटेरियल फेरि हामीले इम्पोर्ट नै गर्छौँ। त्यसैले जहाँ हाम्रो भ्यालु एडिसन हुन्छ बढी चिजहरू चाहिँ होइन
त्यो थोरै सस्तो कस्टको र मटेरियल लिएर हामीले भ्यालु एडिसन गरेर चाहिँ बेच्न सक्ने चिज, त्यो चिज प्रडक्ट विल बी इन सस्टेनेबल हुन सक्ला हाम्रो, यदि यो फरेन करेन्सीको चाहिँ रिजर्भ हेल्दी भएन भनेदेखि। नत्र भनेदेखि चाहिँ हामीले चाहिँ जस्तै हाम्रो फरेन टुरहरू होइन, हामी जस्तै अब बाहिर तपाईँ जानुहुन्छ, डुल्न जानुहुन्छ भने पासपोर्ट यु विल गेट पासपोर्ट फरेन एक्सचेन्ज अगेन्स्ट कन्फर्म एयर टिकट एन्ड पासपोर्ट फेसिलिटी, त्यो $200 हो। के गर्नुहुन्छ $200 त कहीँ पनि जान सकिँदैन। सो त्यो चिजहरू चाहिँ छ। र अर्को चाहिँ अब यहाँ अर्को क्वेसन छ, COVID-19 has created a greater work scope for digital transformation. Can we see new product in banking apart from current plain vanilla product? So basically अबको एरा भनेकै चाहिँ के छ भनेदेखि नि, हाउ टु सेल प्रोडक्ट। कस्टमर चाहिँ तपाईँको आइरहेको छैन नि होइन। सुरुमा हाम्रो जो लकडाउन हुँदाखेरि भाटबडीले भन्यो नि, हामी यता पठाउनुहोस्, हामी घरमै डेलिभरी गर्छौँ। सो बिग मार्ट दिस हाम्रो दराज पठाओ आएर चाहिँ हामी डेलिभरी गर्छौँ। सो त्यो बिजनेस मोडल चेन्ज हुन्छ होइन। सो बिजनेस मोडल चेन्ज हुने बित्तिकै अब चाहिँ एज अ कस्टमर विल यु बी रेडी टु गो इन अ ब्याङ्क वेयर देयर आर अराउन्ड 40-50 कस्टमर्स वेटिङ in the banking lounge to get services? Obviously not. भनेपछि अब चाहिँ के हो भनेदेखि नि, त्यसैले ब्याङ्कहरू पनि प्रोएक्टिभ हुनु पर्यो। मलाई चाहिँ अब कस्टमरलाई कसरी सर्भिस दिने एट देयर होम होइन। त्यसैले अब यो जुन हाम्रो जुन बिचमा एकचोटि क्रिप्टो करेन्सीहरूको राइज भयो, फल भयो होइन, अलिकति उसमा छ। त्यसैले अब हामी अहिले क्यास दिँदाखेरि पनि साबुन पानीले धोएर चाहिँ खल्तीमा राख्ने, पैसा अथवा पन्जा लगाएर पैसा लिने। त्यसैले क्यासलेस इकोनोमीलाई पनि यो उसले चाहिँ ड्राइभ गर्छ। अब भनौँ न, यो के अरे तरकारी पसलहरू, सानो सानो किराना पसल सबैले QR कोड राखेर चट्ट सर्भिसहरू लिने, पेमेन्ट लिने होइन। त्यो अभियसली किनभने लाइफ थ्रेट भन्दा बढी त अरू केही पनि हुँदो रहेछ नि। हामी त्यसको लागि चेन्ज हुन्छौँ। सो ब्याङ्क्स विल कम विथ डिफ्रेन्ट टाइप्स अफ प्रोडक्ट। सो बेसिकली डिजिटल प्रोडक्ट। त्यसैले अहिले र यो अबको के 2-3 महिनामा देयर विल बी सम प्रोडक्ट्स बाई डिफ्रेन्ट ब्याङ्क्स। अर्को चाहिँ अर्को क्वेसन छ, हाउ नेप्लिज ब्याङ्किङ विल कोप अप विथ इन्फर्मेसन टेक्नोलोजी डिजिटाइज ब्याङ्किङ एज नेपाल गभर्मेन्ट आर अनेबल टु प्रोभाइड रिसोर्सेस टु द कन्ट्री। सो बेसिकली अब नेपालको हेऱ्यो भने प्राइभेट सेक्टरको ब्याङ्कहरूको ग्रोथ गर्यो भने दे आर नट डिपेन्डेन्ट अन रिसोर्सेस बिङ प्रोभाइडेड बाई नेप्लिज कम्पनी होइन, नेपाल गभर्मेन्ट ओन्ली। जस्तै प्राइभेट ब्याङ्क्सहरूले हेर्ने भनेदेखि चाहिँ दे वर्क अन्डर द फ्रेमवर्क अफ नेपाल राष्ट्र ब्याङ्क होइन। नेपाल राष्ट्र ब्याङ्कलाई एनआरबी वर्क्स एज पर दि हाम्रो कन्ट्रिजको रिक्वायरमेन्ट अनुसार इकोनोमिक प्यारामिटर्सहरू के छ, इकोनोमिक इन्डिकेटरहरू छ, इकोनोमिक ग्रोथहरूको लागि के छ, दे कम विथ मोनिटरी पोलिसिज एन्ड मोनिटरी इन्स्ट्रुमेन्ट्सहरू लिएर आएर चाहिँ इकोनोमीलाई भाइब्रेन्ट गराउँछ। तर पनि यो टेक्नोलोजीहरूको पार्टहरूमा चाहिँ नेप्लिज ब्याङ्कहरूले हेर्ने हो भनेदेखि चाहिँ धेरै राम्रो प्रगति गरेको छ भनौँ न, इन टर्म्स अफ जुन अब टेक्नोलोजी बेस्ड प्रडक्टहरूमा ब्याङ्क्सहरूको चाहिँ अगाडि भएको छ। त्यसैले त्यसमा मलाई लाग्दैन त्यो गभर्मेन्टको सपोर्ट नहुँदैमा चाहिँ ब्याङ्क्सहरूले चाहिँ अगाडि बढ्न सक्दैन जस्तो लाग्दैन। द्याट वन्ट बी द hindrances to the technological advancement to the banks and financial institutions in Nepal. र अर्को क्वेसन चाहिँ यहाँ छ कि will the bank only pay basic salary not allowances if corona continues for another 6 months with the same situation भनेर चाहिँ अब 6 महिनासम्म कोरोना आएन भनेदेखि चाहिँ अब मैले अहिले यो बीचमा फिल गरेको हैन। अब हाम्रो मेजर एक्सपेन्सहरू चाहिँ केमा हुन्थ्यो, हामी बाहिर रेस्टुरेन्ट जान्थ्यौं हैन, नचाहिए पनि कपडा किन्थ्यौं। अब र मैले अस्ति एउटा रिसर्चमा अर्को पढेको थिएँ, संसारमा सबैभन्दा यो अहिले लिस्ट प्रायोरिटी र सबैभन्दा मान्छेले चाहिँ खर्चै नगर्ने कुरा केमा भनेर चाहिँ त्यो डेभलप इकोनोमीहरुमा चाहिँ गरेको सर्वेमा चाहिँ सबैभन्दा तलपट्टि चाहिँ के थियो भन्दाखेरि सबैभन्दा लिस्ट प्रेफर्डमा चाहिँ
यो कस्मेटिक एन्ड स्किन केयर प्रोडक्ट्सहरू थियो। सो त्यसैले अब भनौँ न तपाईँलाई अहिले गएर चाहिँ तपाईँ बजारमा गएर जिन्स प्यान्ट किन्नुपर्ने रिक्वायरमेन्ट छैन होला तपाईँलाई अथवा मलाई हो। अब एउटै जिन्स प्यान्ट छ र त्यो फाटेको छ भने देयर कुड बी रिक्वायरमेन्ट, तर जुन पहिला हामीले यसो हेऱ्यौँ राम्रो किनौँ भने निस्किने ठाउँ छैन होइन। अब तपाईँले बाहिर जान अल द रेस्टुरेन्ट्स आर क्लोज्ड, बाहिर गएर खान सक्नुहुन्न भनेपछि तपाईँको इन्कमको चाहिँ जुन तपाईँले यसो हेऱ्यो भनेदेखि चाहिँ इन्कमको पोर्सन त तपाईँ खालि तपाईँ वी आर इन, हामी जुन के भन्छ भनेदेखि नि पहिला पहिला कम्प्युटरहरू चाहिँ त्यो स्क्रैच भन्दाखेरि चाहिँ के मोडमा हुन्थ्यो कि एउटा के मोडमा एक्टिभेट हुन्थ्यो अनि पछि अनि फुल मोडमा जान्थ्यो अलि पुरानो कम्प्युटरहरू चाहिँ यो विन्डोज 98 2000हरूको बेलामा चाहिँ होइन। र अहिले अब हामी सबै वी आर इन लाइफ सेभिङ मोड। लग्जरीको लागि खर्च के छ होइन। सो बेसिकली खर्च भनेको त खानेकुरामा छ, औषधि कसैले किन्नुपर्छ, हेल्थ केयरमा ट्रिटमेन्ट बिरामी पर्दाखेरि त्यो ट्रिटमेन्ट छ, अरू त केही पनि खर्च छैन नि। त्यसैले यो अहिले सोध्नुभएको क्वेसन पनि कुड नट बी त्यो जस्तै भनौँ न यदि देशलाई अप्ठ्यारो परेको छ र कसैको पनि इन्कम डिस्पोजेबल इन्कम चाहिँ घट्दैन, खालि लग्जरी कर्टेल हुन्छ र 6 महिनापछि इफ वी क्यान बाउन्स ब्याक होइन त्यो यो अलाउन्सेस कट भन्ने कुड नट बी द ब्याड अप्सन होइन। त अहिले नै चाहिँ नहोला होइन, तर मैले भन्न खोजेको त्यो जब हामी जस्तै हुन्छ नि हामी घरमा अहिले सङ्कुचित भएर बसेका छौँ। किन बसेका छौँ त? बाहिर निस्किन पनि सकिन्छ नि, अझ घुम्न पनि जान सकिन्छ नि, तर डर छ। त्यसैले र कसैले त हामीलाई अहिले पनि कसैले भन्थ्यो तपाईँ 45 दिनसम्म घरभित्रै बस्नुपर्छ, बाहिर निस्किन पाउनुहुन्न भन्ने पनि हामी चाहिँ अगाडि नै भनिदिएको भएदेखि चाहिँ हामी ओहो 45 दिन हामी सबैले फेस त गर्यौँ नि भनेपछि त्यो सिचुएसनहरू चाहिँ हामी जब हाम्रो अडाप्टेबिलिटी भएन भनेदेखि चाहिँ गाह्रो हुन्छ होइन। त्यसैले अर्गनाइजेसन रह्यो भनेदेखि इम्प्लोइ रहन्छ, अर्गनाइजेसन नै रहेन भनेदेखि इम्प्लोइ पनि रहँदैन। So it's forget about basic salary also if organization is not there. So to employee यतिखेर त अर्गनाइजेसन इज मस्ट होइन, र अर्गनाइजेसनको लागि पनि इम्प्लोइ मस्ट, किनभनेदेखि इम्प्लोइ आर द वान जसले चाहिँ यतिखेर यो द अर्गनाइजेसन विल हेभ एडभान्टेज इफ दे हेभ इम्प्लोइज हु क्यान गो एक्स्ट्रा माइल फर द अर्गनाइजेसन। As per your option, this work from home shift working and rotation is requirement during the lockdown only, or the break the chain and to stop the spread. When you to break the chain, stop the spread, र अब चाहिँ work from home चाहिँ private sectors हरुमा चाहिँ they will implement work from home, किनभनेदेखि we too had some experience from working from homes and अब मेरो जस्तै हेड अफिसमा 300 जना मान्छे बस्छ भन्दाखेरि कस्टमर फ्रन्ट लाइनमा बस्ने मान्छेहरू बसेर चाहिँ इफ यु हेभ बेटर कनेक्टिभिटी होइन, इन्टरनेट स्पिडहरू ब्यान्डविड्थहरू ठिक छ भनेदेखि वर्किङ फ्रम कुड बी द गुड अप्सन फर ब्याङ्क्स एन्ड फाइनेन्सियल अदर कम्पनीज अल्सो टु सेभ द कस्ट, प्रिमाइसेस कस्टहरू ओभरहेड भएन नि। भनौँ न 100 जना मान्छे आएन भने 100 जनाको चिया बच्यो, 100 को चिया इन्टु 10 मल्टिप्लाई गर्नुहोस् कति हुन्छ, 1000 बच्यो, 1000 इन्टु 30,000 बच्यो होइन, अथवा 25,000 बच्यो। सो देयर आर लट अफ इफेक्ट र इम्प्लोइलाई पनि ट्राभलिङ इट्स अ विन विन प्रोपोजिसन। इफ यु हेभ टु स्पेन्ड अराउन्ड 1 आवर टु काठमाडौँको ट्राफिक जाममा हेर्नुभयो भनेदेखि चाहिँ तपाईँ 1 घन्टा बिताउनु पर्थ्यो आउनलाई र जानलाई भनेपछि यु विल बी सेभिङ 2 आवर्स टाइम। सो व्हाट्स रङ इफ यु प्रोभाइड 1 आवर एक्स्ट्रा टु द अर्गनाइजेसन होइन, देयर वोन्ट बी डिस्टर्बेन्स। त्यो अननेसेसरी तपाईँको रुममा कोही स्टेप इन हुँदैन होइन। हो घरमा चाहिँ हामीलाई अब फ्यामिली वी हेभ फ्यामिली मेम्बर्स दे कुड स्टेप इन, तर यु क्यान म्यानेज योर फ्यामिली मेम्बर्स होइन। अरूलाई म्यानेज गर्नुभन्दा त इट्स इजी टु म्यानेज योर वान नियर वान एन्ड अहिले मलाई 2 घन्टा डिस्टर्ब नगर मलाई यति सक्नुहुन्छ होइन। त्यसैले यो अब वर्क फ्रम होम लकडाउन योलाई स्प्रेडलाई इट्स नट ब्रेक द चेन ओन्ली, ब्याङ्कको अर्गनाइजेसनको प्रफिटेबिलिटीको लागि एफिसियन्सीको लागि पनि वर्क फ्रम होम वुड बी दी बेटर अल्टरनेट। लकडाउन सिद्धिसकेपछि पनि इट विल गो अन। र
अब यसमा चाहिँ अर्को क्वेसन छ, कोरोनाको कारण ठुला बिजनेस हाउसमा भएको लगानी के हुन्छ जुन बिजनेस लकडाउनको कारणले बन्द भएको छ? अब बिजनेस बन्द भयो भनेपछि त बिजनेस अभियसली अहिलेको अब यो अबको सिचुएसनमा क्यास इज की, जोसँग पैसा छ सो दे विल किङ, क्यास फ्लो हुनु पर्यो हैन। त्यसैले अबको कन्टेक्स्टमा चाहिँ यदि इफ दे आर नट एबल टु पे ड्युज अफ द ब्याङ्क that would be adversely classified हैन, नन परफर्मिङ लोनमा क्लासिफाई हुन्छ। अब गभर्नमेन्टले केही रिल्याक्सेसन देला, रिकभर हुने टाइम देला, सो टिल द्याट पिरियड इफ दे क्यान रिभाइभ वेल एन्ड गुड, भएन भनेदेखि चाहिँ त्यो त फेरि द्याट विल बी अगेन क्लासिफाइड इन एनपिए। अनि अघि मैले त्यो डिफ्रेन्ट अल्टरनेटिभ्सहरुमा देखाएको थिएँ, ब्याङ्कको प्रोफिटेबिलिटी डिप डाउन हैन, सो त्यो हुन सक्छ। त्यसैले अब यो र अहिलेको यसमा चाहिँ अब मेन इन्स्ट्रुमेन्टल के छ भने हाउ गभर्नमेन्ट, जस्तै अब हाम्रो बजेट आउँदैछ अब हैन, बजेट इज अब कसरी गभर्नमेन्टले चाहिँ यो किनभने हरेक चिज बन्द भएको छ नि। जस्तै तपाईँले हेर्नुहोस् किङ्स वेमा हेर्नुहोस् हैन, दरबारमा कतिवटा रेस्टुरेन्टहरू छ र तिनीहरूको रेन्ट के थियो होला, 45 दिन बन्द छ, इन्कम जिरो, रेन्ट ओभरहेड त्यहाँ आइराखेको छ, इम्प्लोइ स्यालेरी त्यहाँ दिनुपर्ने हुन्छ र यो र यदि दे डोन्ट ह्याभ क्यास फ्लो टु पे द रेन्ट, पे ब्याङ्क ड्युज, पे इम्प्लोइ स्यालेरी हैन, उनीहरूको सिचुएसन चाहिँ अप्ठ्यारो सिचुएसन हुन्छ। अब त्यसलाई कसरी उ गर्ने, सो यतिखेर चाहिँ यस गभर्नमेन्ट पोलिसी विल बी इन्स्ट्रुमेन्टल इन रिकभरी अफ द इकोनोमी, कसरी हुन सक्छ, एन्ड ब्याङ्क क्यान हेल्प द गभर्नमेन्ट। त्यसैले अब अहिले चाहिँ ब्याङ्कलाई गभर्नमेन्टले 2% ब्याज घटाउ भनेको छ हैन, जस्तै घर भनेपछि अब बेसिकली ब्याङ्कले ब्याज घटाउँदाखेरि चाहिँ ल अघि मैले देखाएको थिएँ कतिजना हाम्रो डिपोजिटर कतिजना हुनुहुन्छ, बरोर कतिजना हुनुहुन्छ, 34-35 लाख हुनुहुन्छ भन्ने, बरोर 10-11 लाख हुनुहुन्छ भनौँ न, भनेपछि त्यो गर्दाखेरि चाहिँ ब्याङ्कले कहाँबाट दिने हो त? अनि ब्याङ्कमा पैसा होला, रिजर्भ होला, त्यो पनि त सेयर होल्डरले हालेको पैसा हो। अब ब्याङ्कले चाहिँ खर्च बियर गरेर लस गर्ने हो कि गभर्नमेन्टले कुनै रिल्याक्सेसन प्याकेजहरूलाई सबै सेक्टरलाई विन विन प्रपोजिसनमा कसरी आउन सक्छ, त्यहाँ चाहिँ गभर्नमेन्टको रोल छ। र त्यसमा चाहिँ ब्याङ्कहरूले एक्लैले गर्ने भन्यो भने, सपोर्ट गर्ने भनेपछि ल एउटा केही टाइम सपोर्ट गर्न सक्ला, सर्भिस एक्सलेन्समा हुन सक्ला हैन, एफिसियन्सीमा ब्याङ्कहरूले गर्ला, सर्भिस कस्टमरलाई घरबाटै सर्भिस दिन सक्ने ठाउँमा गर्न सक्ला, तर हरेक चिजहरुमा ब्याङ्कले चाहिँ सपोर्ट गर्न नसक्ला। त्यसैले त्यो यदि लगानीहरु चाहिँ उठेन भनेदेखि त अभियसली जुन बन्द भएको छ, बन्द भयो भने राष्ट्र ब्याङ्कको प्रोभिजनले के भन्छ भने लस क्याटेगोराइज गर्नुपर्छ भनेर भन्छ, र सो लस क्याटेगोरी गर्ने बित्तिकै सो द्याट हेज इम्प्याक्ट इन ब्याङ्क्स बटम लाइन। र अर्को छ, ड्यू टु पेन्डेमिक मोर देन 1 million youths have chances to lose their job. In this situation, how the bank will mobilize those jobless youths? Can bank sacrifice criteria like age, education while enrolling staff in bank? Please suggest भन्नुभएको छ। So basically, सागरजी मेरो यसमा चाहिँ के छ भने when more people, when economy will be in recession अथवा slow down भनौँ न, त्यतिखेर ब्याङ्कलाई त मान्छेको अब अहिले भइराखेकै मान्छे बढी हुन्छ, त्यतिखेर ब्याङ्कहरू त यो हायरिङ गर्न सक्ला जस्तो लाग्दैन। त्यसैले यो केसेसहरुमा त किनभने हामी एउटै डिरेक्सनमा गइरहेछौँ, सो जब कट, बिजनेस क्लोजेस, ब्याङ्कको प्रफिटेबिलिटी कमिङ डाउन, अल दिस ह्याभ इम्प्याक्ट इन ब्याङ्क्स हैन। त्यसैले ब्याङ्कले यतिखेर चाहिँ म यो चाहिँ म क्राइटेरिया, एज, एजुकेसन रिल्याक्स गरेर म जब दिन्छु भनेर चाहिँ यतिखेर त ब्याङ्कहरू आउँदैन जस्तो लाग्छ मलाई। किनभनेदेखि ब्याङ्कलाई मान्छे त अहिले भइराखेकै मान्छे बढी भइराखेको बेलामा ब्याङ्कले त नयाँ हायर गर्ने भन्ने कुरै हुँदैन। त्यसैले हायरिङ कुड बी फ्रिज्ड हैन फर सर्टेन टाइम। त्यो भएको हुनाले त्यो चाहिँ यसको लागि चाहिँ अब कसरी त्यो जबलेस युथहरूलाई मोबिलाइज गर्ने हैन, प्रोडक्टिभ बनाउने भन्ने कुराहरुमा चाहिँ ब्याङ्कको भन्दा पनि यसमा चाहिँ गभर्नमेन्ट पोलिसिजहरुको चाहिँ रोल अलिकति बढी इफेक्टिभ हुन्छ जस्तो लाग्छ मलाई। कसरी हैन इकोनोमीलाई कसरी भाइब्रेन्ट बनाउने। सो वन्स इकोनोमी गेट भाइब्रेन्ट हैन, त्यसले त्यसको मल्टिप्लायर इफेक्ट हुन्छ एन्ड अटोमेटिकली त्यसले त्यसको इम्प्याक्ट ब्याङ्कमा पुगिहाल्छ। ब्याङ्कमा पुग्ने बित्तिकै द ब्याङ्क विल ह्याभ
additional business requirement leading to creation of the some position in the bank. त्यसले गर्दाखेरि चाहिँ यो ब्याङ्कलाई चाहिँ अहिलेको जुन स्लो डाउनमा गयो अथवा रिसेसनमा भयो भनेदेखि चाहिँ ब्याङ्क विल ह्याभ यो हायरिङ प्रोसेसहरुमा रिल्याक्सेसन गरेर ब्याङ्कलाई हायर नै गर्नु पर्दैन त व्हाई डु दे रिल्याक्स हैन मलाई कागज भित्र जानै छैन भने मैले टिकट किन काट्छु so that is the things there so Ajita Basnetले भन्नुहुन्छ how banks can provide loan to farmers because between banks there is huge competition on earning large profit through real estate business. मैले अलिकति क्वेशन नबुझे हो कि के हो हैन सो बैंक्स ले जस्तै बैंक्स आर लेन्डिङ डाइरेक्ट डिप्राइभ सेक्टर लेन्डिङहरु छ डाइरेक्टली नै गरिरहेछ होलसेल लेन्डिङ हैन डाइरेक्ट लेन्डिङ नै गरिरहेछ कस्टमरहरुलाई हैन डाइरेक्टली नै 5 लाख 4 लाख 10 लाखको लोनहरु चाहिँ फार्मर्सहरुलाई बैंकहरुले दिइराछ कुनै कुनै बैंकले धेरै नै डिप्राइभ सेक्टर डीडीएसएल दिइराछ हैन र यो चाहिँ अहिले रियल इस्टेटमा लगानी गर्ने र अब रियल इस्टेट बिजनेस भनेको जुन रियल इस्टेटको प्राइस जुन पहिला जसरी बढेको थियो इकोनोमिक स्लोडाउनले when you don't have cash we will buy land अहिले त जग्गा किन्ने घर किन्ने भन्नेको चाहिँ यतिखेर अब एउटा सायद यो अहिले फर द टाइम बिङ त्यो प्राइस स्केलेसन त रोकिन्छ होला किन भन्दाखेरि नि अब जसलाई आवश्यकता पर्छ हुन्छ तर त्यो जुन पहिला जुन ट्रेडिङको कारणले अहिले किन्छु 2 वर्ष राख्छु अनि बेच्छु नाफा कमाएर भन्ने कुरा चाहिँ त्यो 2 वर्ष क्याश होल्ड गर्न सक्ने क्यापासिटीहरु चाहिँ अलिकति अहिलेको यो इकोनोमिक कन्डिसनमा त्यो चाहिँ सबैसँग नहुन सक्ला त्यसैले रियल इस्टेटहरु भन्दा रियल इस्टेटको जुन मा लेन्डिङ चाहिँ बैंकहरुको अलरेडी नै क्याप थियो हैन बैंकहरुले गरि नै राखेनन् अब त्यस्तो नहोला okay so thank you very much so we ran out of time so it was initially scheduled for 1 hour so we took around I took some it's 6:30 so र यतिखेरै पनि अझै पनि अब भन्नु न मैले भनिसके so again there is ray of hope so once the new chapter old chapter finishes the new chapter begins let's be positive let's be hopeful let's all stay safe र भोलि त फेरि आइहाल्छ and we have again lot of opportunities there thank you very much